नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा देशको राजनीतिमा बीपी कोइरालाको भूमिका, नेपालको प्रजातान्त्रिक आन्दोलनमा बीपी कोइरालाको भूमिका, देशको विकास र समृद्धिमा समाजवादमा बीपी कोइरालाको भूमिका, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपालमा बीपी कोइरालाको भूमिकाको बारेमा जहिले पनि बहस हुन्छ। नेपालको साँच्चीकै राजनीति, आर्थिक, सामाजिक र साहित्यिक क्षेत्रमा पनि बीपी कोइरालाको बारेमा धेरै किसिमको चर्चा परिचर्चा र बहस भइराखेको छ। बीपी कोइराला जन्मेको पनि आज 107 वर्ष भइसक्यो, तर पनि बीपी कोइरालाको विचारको बारेमा नेपाली राजनीति बजारमा हरेक क्षेत्रमा चर्चा भइराखेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मञ्चमा पनि बीपी कोइरालाको बारेमा चर्चा हुने गरेको छ। बीपी कोइराला दूरदर्शी राजनेता हुनुहुन्थ्यो, प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग व्यक्तित्व हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको संस्थापक नेता हुनुहुन्थ्यो र नेपालकै प्रजातान्त्रिक आन्दोलनको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि बीपी कोइराला नै हुनुहुन्थ्यो। अहिले कति काम गर्नुभयो, कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन, अहिले पनि बहस जारी छ। तर बीपी कोइरालाले जन्माएको स्थापना गरेको नेपाली कङ्ग्रेसको अवस्था चाहिँ के छ त आजको दिनमा? कङ्ग्रेस कहाँ चुक्यो त? आजको बहसको विषय भनेको बीपी कोइराला, उहाँले अगाडि सारेको प्रजातान्त्रिक समाजवाद, अन्तर्राष्ट्रिय सम्बन्ध र अहिलेको परिस्थितिको बारेमा नेपाली कङ्ग्रेसको भूमिका। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, यतिखेर विश्वलाई कोरोनाको कहरले छोएको छ, महामारी छ, विश्वव्यापी रूपमा नेपालमा पनि कोरोनाको कहर छ, सङ्क्रमितको सङ्ख्या बढै छ, तपाईहरु सबैलाई थाहा छ। र आजबाट निषेधाज्ञा खुकुलो भएको छ, भोलिबाट यातायात सुचारू हुने भएको छ, पसलहरू खुल्ले भएको छ, तर पनि सङ्क्रमणको जोखिम उत्तिकै छ। सावधानी कसरी अपनाउने, हामीले सामाजिक दूरी कसरी कायम गर्ने, मास्क कसरी लगाउने, प्रत्येक दिन हामीले भनेकै छौँ जनतालाई। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। केपी शर्मा ओलीको नेतृत्व सरकारले कति काम गर्यो भनेर पनि आज हामी समीक्षा गर्दैनौँ। आज हामी समग्र रूपमा बीपी कोइरालाको नीतिको बारेमा, विचारको बारेमा, उहाँले अगाडि सारेको प्रजातान्त्रिक मूल्य र मान्यताको बारेमा र नेपाली कङ्ग्रेसको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा आज जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका बौद्धिक नेता र समाजवादी चिन्तक प्रदीप गिरी हुनुहुन्छ। केही समयको विश्रामपछि म आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता प्रदीप गिरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ प्रदीप गिरी? आज बीपी कोइराला तपाईँ कसरी सम्झनुहुन्छ? उहाँ दूरदर्शी राजनेता हो, तपाईँले चिनेको बीपी कोइरालाको बारेमा बखान गर्नुहोस् त, व्याख्या गर्नु त। ऋषिजी, मैले बीपी कोइरालालाई सर्वप्रथम आफ्नै घर आँगनमा देखेँ 2010 सालमा। म त्यसबेला 6-7 वर्षको थिएँ होला, होइन? मेरा काका, मेरा आफ्नै काका सहोदर काका रूपसाद गिरी नेपाली कङ्ग्रेसका एक संस्थापक सदस्य र केन्द्रीय सदस्य हुनुहुन्थ्यो र महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो, पूर्वाञ्चलकै महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो। उहाँकै घरमा, जो मेरो पनि घर थियो, बीपी कोइराला 10 सालमा मातृका बाबुसँग मतभेद भएपछि पार्टीको सम्वर्धन र विकास सिलसिलामा हुनुभएको थियो। मैले चिनेको बीपी कोइराला। त्यसबेला मैले चिनेको बीपी कोइराला केटाकेटीलाई बोलाउने, माया गर्ने, त्यही बेला पनि मुस्किलले उहाँको 40 वर्ष उमेर थियो होला। त यो गौण कुरा भयो, त्यो त मैले देखेको कुरा भयो। पछि गएर उहाँ 25 सालमा छुटेपछि, 25 साल कार्तिक अङ्ग्रेजी तारिकमा ठिकै आएको छ, 30 अक्टोबर 1968मा छुटेपछि उहाँलाई भेट्न म हिन्दुस्तानबाट आएँ। त्यति बेला उहाँसँग मेरो झन्डै 15-20 मिनटको हामी दुईजनाको मात्रै वार्ता भयो। केही वार्ता, मेरो के उमेर थियो त्यति बेला, 19-20 वर्ष उमेर थियो। तर उहाँलाई के प्रश्न मैले गरेँ जसको उहाँले बडो धैर्य र मनोयोग कुरोको जवाब दिनुभयो। त्यसपछि त्यति बेलै म बीपी हिँड्नु भएको 15 दिनपछि जेल परेँ। जेलबाट छुटेर गएँ। जेलबाट छुट्दाखेरि त्यहाँ जेलमा मसँग किशुनजी पनि हुनुहुन्थ्यो। देशका घटनाक्रममा मैले निहालेर सोच्न पाएँ। झन्डै 2 वर्ष जेल बसेँ म। अब देशको राजनीतिक तीव्र गतिले विकासक्रम हुँदै थियो र बीपीले बनारस गएर सशस्त्र विद्रोहको कुरा गर्नुभएको थियो, होइन? अब जेलमै बस्दा बस्दै मलाई बीपीले अगाडि सार्नुभएको कार्यक्रमका प्रति
केही मनमा शङ्का उपशङ्का उत्पन्न भएको थियो। त्यो त किशनजीको प्रभाव थियो। किशनजी भन्नुहुन्थ्यो हिन्दुस्तानमा गएर त काम हुँदै हुँदैन भन्नुहुन्थ्यो। तदनुरूप मैले गएर बिपीसँग जान्न खोजेँ, बुझ्न खोजेँ, छलफल गर्न खोजेँ। उहाँले बरु धैर्यपूर्वक मेरो कुरा सुन्नुभयो, मेरो सम्पूर्ण कुराको खण्डन गर्नुभयो, मैले भनेको सही हुन्छ भन्नुभयो। तर बनारसमा सँगै बस्दा बिपीलाई मैले के देखेँ भने नजिकबाट चिन्दा उहाँ नेता त हुँदै हुनुहुन्थ्यो, बडो सजग र चतुर नेता हुनुहुन्थ्यो, मामुल नेता हुनुहुन्थ्यो। देशकाल परिस्थिति उहाँलाई थाहा थियो। तर सँगसँगै उहाँलाई साहित्यमा पनि रुचि थियो। जीवनका अनेकानेक पहलुमा पनि उहाँलाई यति रुचि थियो। ती फुर्सदका दिन थिए, सम्झना राख्नु होला। त्यति बेला विमान बल्लान भइसकेका थिएन। उहाँ सुवर्णजीकै सल्लाह अनुसार काम गर्दै हुनुहुन्थ्यो। लगभग प्रत्येक दिन जस्तो दिन नबिराइकन खानासाना खाएर 1-2 बजे हामी उहाँलाई भेट्न जान्थ्यौँ। धेरै मान्छे हुँदैन थियौँ। शैलजाजी केही दिन त बिपीकै डेरामा सँगै नै बस्नुभयो, पछि उहाँको बेग्लै डोरा थियो। त्यहाँ शैलजाजी भेटिनुहुन्थ्यो, चक्रजी पुगेका हुनुहुन्थ्यो, सुशीलदा छेउछाउमै कतै रहनुहुन्थ्यो, सुशीलदा त्यहीँ बस्नुहुन्थ्यो। ती भेटका मेरा हृदयमा, मेरा मनमा, मेरा मस्तिष्कमा बडो मनोरम छाप छ। कहिले उहाँ सेक्सपियरको कुरा गर्नुहुन्थ्यो, सेक्सपियरको साहित्यको बारेमा, कहिले उहाँ बौद्ध दर्शनका बारे टिप्पणी गर्नुहुन्थ्यो, कहिले हिन्दू धर्मका बारेमा कुरा हुन्थे, कहिले उहाँ जेलका संस्मरण सुनाउनुहुन्थ्यो, कहिले बाल्यकालका संस्मरण सुनाउनुहुन्छ। असाध्यै मिलनसार, युवालाई मन पराउने खालको थियो। अनि बिपी कोइराला भनेको वैवाहिक व्यक्तित्वको धनी हो। उहाँसँग धेरै किसिमको क्षमता थियो र आज नेपाली कङ्ग्रेसले बिपी कोइरालाको विभुत्वकरण गरिरहेछ। अब सुन्नुहोस्, तपाईँले जुन हिसाबले भन्नुभयो उहाँसँग बहुआयामी व्यक्तित्व हो र उहाँलाई क्षमता थियो, त्यस्ता मानिसको सामान्य देवत्वकरण हुन्छ। तर त्यसका 2 पहलु छन्। त्यो देवत्वकरण मानिसले कस्तो मान्छेको देवत्वकरण गर्छ, कस्तोलाई नायक बनाउँछ, कस्तोलाई महानायक बनाउँछ भने जब सम्बन्धित मानिससँग, सम्बन्धित समूहसँग, सम्बन्धित पार्टीसँग आफूसँग भन्ने कुरा केही पनि हुँदैन। आफूसँग भन्ने कुरा केही नभए देवत्वकरण गर्नु पर्यो नि कसै न कसैको त स्थिति हुन्छ। त्यसैले बिपीकरणको देवत्वकरणका 2टा आयाम छन्। एउटा उहाँका साँच्चै खुबी, उहाँ भएका साँच्चै विशेषता, त्यो पनि आधार छ। अर्कोतिर के छ भने उहाँलाई त्यति बेलाको देशकाल परिस्थितिमा राखेर उहाँका सफलता र उहाँको असफलता पनि हेर्न सक्ने खुबीको अभाव। म के लाग्छ भने आज जसले देवत्वकरण उहाँलाई गरेछ त्यसको मुख्य कुरो के देखिन्छ भने ओहो आज नेपालको अवस्था यस्तो खराब छ, नेपाली कङ्ग्रेसको अवस्था यस्तो खराब छ, फलाउनु भए त हुन्थ्यो होला है भन्ने खालको सोचाइ पनि उहाँको देवत्वकरणको अंश छ। होइन, बिपीको सुदीर्घ राजनीतिक जीवनमा अनेकौँ सफलता पनि थिए, असफलता पनि थिए, उहाँका व्यक्तिगत सम्बन्धमा पनि धेरै सजिला थिए भने धेरै अप्ठ्यारा पनि थिए। किनभने बिपी कोइराला भनेको आजसम्मको प्रजातान्त्रिक आन्दोलनलाई हेर्दाखेरि उहाँ जस्तो दूरदर्शी राजनेता अहिलेसम्म मैले जन्मेको देखेको छैन नेपाली भूमिमा। तपाईँले धेरै जोड दूरदर्शी भनिसक्नुभयो। हेर्नुहोस्, दूरदर्शी एउटा गतिलो विशेषण हो, यसमा कुनै शङ्का छैन। तर तपाईँसँग अहिले तपाईँ यसरी मुक्त भावले कुरा गर्दा म तपाईँलाई प्रश्न गर्छु, बिपी कोइराला जब 30 अक्टोबर 1968 का दिन राजा महेन्द्रले उहाँलाई सुन्दर जेल कारावार छोडे, जुन परिस्थितिमा उहाँ छुट्नुभयो, त्यसपछि उहाँ झन्डै 8 वर्ष हिन्दुस्तान गएर बस्नुभयो र उहाँले कोसिस गर्नुभयो कि हिन्दुस्तानले उहाँलाई नेपालमा सशस्त्र क्रान्ति गर्न सहयोग गरोस्। किशनजी जेलमा हुनुहुन्थ्यो। किशनजीले बारम्बार भन्नुहुन्थ्यो कि भारत सरकारले बिपीलाई कुनै पनि हालतमा आजको परिस्थितिमा, यो 7 साल होइन, आजको परिस्थितिमा जब चाइना एउटा विशाल शक्ति भइसकेका छ, चाइनाले तिब्बतलाई आफ्नो अधीनमा राखिसकेका छ, बिपीले भन्ने बित्तिकै, बिपीले माग्ने बित्तिकै बिपीलाई सशस्त्र विद्रोह गर्न सहयोग गर्न सक्छ। किशनजीले प्रथम दिनदेखि चुनौती दिनुभएको थियो र बिपीसँग मतभेद भएर उहाँ जेलै बस्नुभयो। अनि उहाँलाई दूरदर्शी भन्न मिल्छ त? तपाईँले देवत्वकरण गर्दै हुनुहुन्छ भन्न। दूरदर्शी प्रजातान्त्रिक धारमा बिपी कोइराला जस्तो राजनेता आज कुनै पार्टीमा जन्मिएको छ? होइन। अब हामी बिपीलाई ठोस रूपमा लिउँ न। के लिउँ भने बिपी नै 8 वर्ष बस्नुभयो। ती 8 वर्ष उहाँका धेरै सफल वर्ष थिएनन्। नेपाली कङ्ग्रेस छिन्न भिन्न भयो,
सुवर्णजीसँग उहाँको मतभेद भयो, किशुनजीको बेग्लै धार थियो, मौलिक धार थियो। त्यो पार्टी छिन्न भिन्न भएको बेलामा एउटा अत्यन्त कुशल माझीले, कुशल नाविकले अत्यन्त विकट परिस्थितिमा, ठुलो आँधी बिहारी बाढीमा एउटा नौका प्यासेन्जरलाई बचाएर किनारा पुर्याए जस्तै बिपीले छिन्न भिन्न हतप्रभ पराजित मानसिकतामा रहेको नेपाली कङ्ग्रेसलाई, 18 सालमा हारेको नेपाली कङ्ग्रेसलाई, ओखलढुङ्गा काण्डमा पराजित भएको नेपाली काङ्ग्रेसलाई सुरक्षित नेपाल अवतरण गराउनु हो बिपीको महानता त्यो। तर आज मेलमिलापको कुरा गर्दाखेरि, सहमति र सहकार्यको कुरा गर्दाखेरि 2033 सालमा बिपी कोइरालाले मेलमिलापको नीति लिएर स्वदेश फर्केको हो नि त। निश्चय हो। त्यसैले गर्दा उहाँको दूरदर्शिता त हो नि त। भने त मैले तपाईँलाई उहाँले बाहिर छिन्न भिन्न भएको पार्टी, मैले तपाईँलाई उदाहरण दिएँ नि, के भने छिन्न भिन्न भएको पार्टी सुवर्ण गुट, किशुनजी गुट, सूर्यप्रसाद गुटमा बनेको पार्टीलाई नेपाल ल्याइकन अब नेपालभित्रै बसेर जे गर्न छ गर्नुपर्छ भनेर, जुन कुरा उहाँभन्दा पहिले नै सुवर्णजीले भन्नुभएको थियो, सूर्यबाबुले भन्नुभएको थियो, सबभन्दा जोरदार ढङ्गले किशुनजीले भन्नुभएको थियो, महेन्द्र आण्डीले भन्नुभएको थियो, त्यति जेलसम्म उहाँले साथीहरूको उपेक्षा गर्नुभएको थियो। अब उनीहरूको कुरा सुनेर नेपाल आएर ठुलो इतिहास स्वीकार गर्नु हो। त्यसैले एउटा विशेषण छैन। उहाँलाई कस्तो नेता तपाईँले भन्नुभयो, यसमा कुनै शङ्का छैन कि विगत 100 वर्षमा बिपी जतिको योग्यता, क्षमता भएको नेता हामीले अध्ययनशीलता भएको नेता हामीले पाएनौँ। नेपाली कङ्ग्रेसले पनि मुलुकले पनि पाएन। त देवत्वकरण गर्ने क्रममा अन्य पार्टीहरूले आफ्नो नेताहरूको देवत्वकरण गरे जस्तै, त्यो देवत्वकरणले कहिलेकाहीँ ती पार्टीलाई अप्ठ्यारो परे जस्तै तपाईँले देखिराख्नुभएको छ। अब प्रचण्ड आफू प्रचण्ड पथका जन्मदाता, 21औं शताब्दीको जनवादका व्याख्याता, अब यतातिर मदन भण्डारीको देवत्वकरण गरेर नयाँ जनवाद भनेको के बहुदलीय जनवाद भनेको छ। त्यसले कहिले काहीँ अप्ठ्यारो पर्छ। त्यसैले देवत्वकरणकै समस्याबाट मुक्त गर्नलाई बिपीलाई हामीले सही ऐतिहासिक परिप्रेक्ष्यमा राख्नुपर्छ भनेर तपाईँको कुरासँग थोरै मतभेद जनाए। त्यसो भए आजको दिनमा नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि, नेतृत्वको कुरा गर्दाखेरि बिपी कोइरालाको विचारमा तपाईँहरू जसरी बहस गरिरहनु भएको छ नि त, प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसमा आज पनि त्यसको आवश्यकता छ। कङ्ग्रेसले त्यो विचारलाई छोड्यो कि आत्मसात गरिरहेको छ? यो बडा महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, बिपीको व्यक्तित्वको सबभन्दा महत्त्वपूर्ण पहलु के हो भने बिपी एकदमै गतिशील व्यक्तित्व हुनुहुन्थ्यो। गतिशील व्यक्तित्व। 10 वर्ष अघि जुन बिपी रहनुहुन्थ्यो 10 वर्षपछि रहनु हुँदैन थियो। जीवनको जुन सार तत्त्व हो गति, त्यो बिपी हजारीबाग जेलमा रहँदाको बिपी, राष्ट्रिय काङ्ग्रेस निर्माण गर्दा बिपी, गृहमन्त्रीका हैसियतले नेपाली कङ्ग्रेसको नेतृत्व गरी मोहन शमशेरको सरकारमा रहनुभएको बिपी, राजा महेन्द्रले दिएको संविधानमा चुनाव लड्ने आँट देखाउनु हुने बिपी, किन उहाँको माग संविधान सभाको थियो। त्यो गतिशील नेतृत्व थियो। समाजवाद पनि त्यही सिलसिलामा उहाँले भन्नुभयो हो नेपालका भोका नाङ्गा निमुखा कार्य गर्ने मानिसहरू, कमाइ खाने मानिसहरू, गरी खाने मानिसहरूलाई पार्टीसँग सम्बद्ध गराउन, उनीहरूलाई मुक्ति दिन समाजवाद सबभन्दा राम्रो विचारधारा छ भन्नुभयो। पुँजीवाद र साम्यवाद दुनियाँमा लडिरहेका थिए। सोभियत रुसले साम्यवादको नेतृत्व गरेका थियो, अमेरिका र युरोपले पुँजी नेतृत्व होइन, दुईटै बाटो हामीलाई ठिक छैन भनेर बिपीले भन्नुभयो। तर याद राख्नुहोस्, त्यो 2012 सालमा भएको थियो समाजवादको बिपीले अगाडि राखेको प्रस्तावना। त्यसपछि आज कति वर्ष भइसक्यो? ठ्याक्कै 65 वर्ष हो, होइन 65 वर्ष हो। त्यस 65 वर्षमा दुनियाँ धेरै परिवर्तित भएको छ र स्वयं बिपीले प्रजातान्त्रिक समाजवादको प्रस्तावना अगाडि राखे पनि, त्यति बेला पार्टीले पारित गरे पनि त्यसमा विशेष छलफल भएको थिएन। समाजवाद भन्नु के हो त भन्दा, यो समाजवाद भनेको स्वतन्त्रता पनि चाहिन्छ, आजीविका पनि चाहिन्छ भनेको हो। त्यति मात्रै सरल व्याख्या थियो। अब यो 65 वर्षका दरम्यानमा विश्व बदलिएको छ, विश्वका सँगसँगै नेपाल बदलिएको छ, पार्टीको वर्ग चरित्र बदलिएको छ, मुलुकका समस्या बदलिएको छ, तपाईँलाई सबै थाहा छ। तर नेपाली कङ्ग्रेस चाहिँ किन बदलिएको? के कारणले कङ्ग्रेस चुकिरहेछ हरेक समय, हरेक पल, हरेक क्षण, हरेक आन्दोलन र क्रान्तिमा? होइन, तपाईँले भने जस्तो हरेक आन्दोलन, हरेक क्षण, हरेक पलमा चुकेको पनि होइन। त्यसरी पनि नभन्नुहोस्। भने अब तपाईँले त्यो ठाउँमा बसेर भन्नै पर्यो, तपाईँको ठाउँलाई त बुझिरहेको छ, तपाईँको ठाउँको संवेदनशीलता, तपाईँले त आफ्ना वक्ताहरूलाई उत्तरदाताहरूलाई अप्ठ्यारोमा पार्नै पर्छ। होइन भने नेपाली कङ्ग्रेसले नै बिपीको देहान्तपछि 2047 सालको आन्दोलन गरेर
तपाईँलाई थाहा छ बहुदलीय व्यवस्था पुनर्बहाली गरौँ। बहुदलीय व्यवस्थालाई राजाले खप्न सकेनन्। बहुदलीय व्यवस्था विरुद्ध षड्यन्त्र गरिराखेको दरबारले अन्त ज्ञानेन्द्रले नाङ्गो रूपमा गरे। त्यसपछि बिपी कोइरालाको जुन राजासँग मिलेर अगाडि काम गर्ने इच्छा थियो त्यो पनि पुरी त भएन। स्वयं राजाकै राजपक्षकै दरबार पक्षकै कुदृष्टि र दुरभिसन्धिले गर्दा नेपाली कङ्ग्रेस गणतन्त्रमा जान बाध्य भयो। तर त्यही बाध्यताका माझमै नेपाली कङ्ग्रेसले गणतान्त्रिक संविधानको नेतृत्व गर्यो। हाम्रै पार्टीका नेता, हाम्रै पार्टीका सभापति सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा यो संविधान जे जस्तो छ त्यो पनि पारित भयो। तपाईँलाई थाहा छ दुईवटा ऐतिहासिक अभियान नेपाली कङ्ग्रेसले गर्यो र जित्यो। तपाईँले यो भन्न सक्नुहुन्छ यस्तो ऐतिहासिक अभियान जित्दै पनि समाजवादको सिद्धान्त बोक्दै पनि आज नेपाली काङ्ग्रेस किन यस्तो दुब्लाएको? किन बिपी कोइरालाले जन्माएको काङ्ग्रेस, बिपी कोइरालाले मलजल गरेर हुर्काएको काङ्ग्रेस आज अत्यन्त कमजोर छ। तपाईँले बिपीको विचारलाई छोडेर हो? उहाँको विचार त तपाईँले छोडिसक्नु भएको छ। फेरि पनि बिपी भनेको राजासँग मिलेर जानुपर्छ, वामपन्थीहरूसँग मिल्न हुँदैन र कम्युनिस्टसँग मिलेर आन्दोलन गर्न हुँदैन भन्ने पक्षधर हुनुहुन्छ। त्यो सही हो कि प्रदीप गिरी? तपाईँको प्रश्न गर्ने शैली बडो लाजवाब छ र त्यसैले तपाईँ लोकप्रिय पनि मानिनुहुन्छ आफ्नो इन्टरभ्यू लिनेहरूमा, एङ्कर्सहरू मध्येमा। कुनै एउटा सूत्र हुँदैन। बिपीले त 5 सालमा बिपीका लेखहरू पढ्नु होला, ती तपाईँसँग अगाडि किताब छ, त्यो किताबमा छापिएको छ। उहाँ त राणासँग पनि निर्णायक लडाइँ गर्ने पक्षमा हुनुहुन्थ्यो। राणासँग पनि यहाँ पहिलो लेख त्यहाँ हाम्रो ध्येय भन्ने छ, दोस्रो ध्येय चाहिँ हाम्रो साधन भन्ने छ तपाईँसँग भएको किताबमा। किताब तपाईँको दर्शकलाई देखाइदिनु सक्नु छ त्यहाँ अगाडि देखाइदिनु। तर उहाँले अन्तमा राणाले पटक्कै नसुनेको हुनाले, टेरेको हुनाले, मोहन शमशेरको दुराग्रहले गर्दा पदम शमशेरका पालासम्म उपल हुनुहुन्थ्यो। अन्तमा राणासँग सशस्त्र सङ्घर्षको नेतृत्व गर्न पनि तत्पर हुनुभयो। गतिशील नेता कुनै कुरोमा अडिन्न। र बिपीले जुन तपाईँलाई भन्नुभयो कम्युनिस्टहरूसँग एकता गर्दिनँ भनेर, हाम्रा मित्रहरू बिर्सिन्छन्, हाम्रा नेताहरू बिर्सिन्छन्। उनीहरू बिपीलाई अर्कै नजरले हेरेर आफ्नो पुँजीका रूपमा अगाडि ल्याउन चाहन्छन् कहिलेकाहीँ। बिपीले कम्युनिस्टसँग मिलेर नहिँड्नु भनेको त सोभियत युनियन र अमेरिका दुईटै बलिया बाङ्गा रहँदा र दुबईका बिचमा कडा प्रतिस्पर्धा हुँदा सोभियत युनियनले आफ्नो सेना अफगानिस्तानमा पठाएको बेला त्यो कुरा हो। अब सोभियत युनियन नै विघटन भइसकेपछि याद राख्नु यो कुरा, कम्युनिस्टको अन्तर्राष्ट्रिय खतरा नै हराएर गयो एकातिर भन्छु म। अर्कोतिर कुनै पनि सूत्रवाक्य सधैँका लागि जीवित रहँदैन। र बिपीले एउटा खास सन्दर्भमा राजा कम्युनिस्ट र आफ्ना बिचमा कुरा गर्दाखेरि अगाडि सारेको सूत्र तपाईँलाई थाहा छ, सधैँ लागु हुँदैन। र बिपीको प्रसिद्ध उदाहरण छ, तपाईँले अनेकपल्ट सुन्नुभएको होला, पढ्नुभएको होला। पुष्पलालले उहाँलाई भन्नुभयो यो मिलेर काम गरौँ। बिपीले जवाब दिनुभयो कुनै आपत्ति नै छैन, मिलेर किन काम नगर्ने? तपाईँले आर्थिक कार्यक्रम लेख्नुहोस्, गरिबीको भलाइ गर्छु भन्नुहोस्, म राजनीतिक कार्यक्रम लेख्छु। तपाईँले मेरो नागरिक स्वतन्त्रता, आवधिक चुनाव, स्वतन्त्र न्यायालय मान्नुहोस्। अन्तमा कम्युनिस्ट त्यही माने। हामी कम्युनिस्टको कार्यक्रम गएको होइन त। तपाईँले के बुझ्नुहोस् कि हाम्रो कार्यक्रममा बहुदलीय व्यवस्था ल्याउनलाई कम्युनिस्टले मानेको, अर्थात् उनीहरूले हाम्रो कार्यक्रम स्वीकार गरेका। कसो कार्यक्रम? नेपाली कङ्ग्रेसको। र बिपी नै हुनुहुन्छ रेकर्डमा। तपाईँ होइन, तपाईँको सबै श्रोताले सुने होला। बिपी र पुष्पलाल कुरा भयो अनि पुष्पलाल उहाँले भन्नुभयो ल देशमा गरिबको भलाइ गर्नुहोस्, होइन कसरी भलाइ हुन्छ तपाईँ भन्नुहोस्, तर राजनीतिक स्वतन्त्रता बिना केही हुँदैन। तपाईँ मेरो राजनीतिक कार्यक्रम मान्नुहोस्, अर्थात् लेख्ने बोल्ने आजादी, टिभी चलाउने आजादी, तपाईँले सत्ता पक्षलाई ओलीदेखि लिएर प्रचण्डसम्मलाई राखी पार्ने आजादी, 5 वर्षमा एकपल्ट चुनाव हुनै पर्ने, न्यायपालिका, कार्यपालिका, विधानपालिका अलग हुनै पर्ने। त्यसैले हामी कम्युनिस्टसँग लागेका होइन, कम्युनिस्ट हामीसँग लाग्यो। तर कम्युनिस्ट नेताहरूको भनाइ छ प्रदीप गिरीजी, बेला बेलामा उहाँहरूको तर्क पनि आउँछ, 30 वर्ष पञ्चायती व्यवस्थामा बिपीले काङ्ग्रेसलाई त मलजल गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, शक्तिशाली बनाउनु भयो, सङ्गठित बनाउनु भयो, तर कम्युनिस्टसँग मिल्न हुँदैन भनेर पञ्चायती व्यवस्थालाई लामो समय चलाउनु हो क्या, राजालाई साथ दिनुभयो भन्नेहरू छन् धेरैले। त्यतिखेर यदि बिपी कोइरालाले कम्युनिस्टसँग मिलेर गएको भए, सहकार्य गरेको भए, उहाँकै कार्यकालमा नेपालमा प्रजातन्त्र आउँथ्यो भन्नेहरू पनि छ। यो इतिहासको अध्ययन गर्दा के भनिन्छ भने इतिहासमा
बरु सबभन्दा जिन्दगीको सबभन्दा दुःखद वाक्य साहित्य र भाषामा सबभन्दा दुःखद वाक्य के हुन्छ अरे भने अङ्ग्रेजीमा भनिन्छ ह्याड इट बिन सो, ओहो यसो भएको के हुन्थ्यो, यस्तो भएको के हुन्थ्यो, ये होता तो क्या होता। हिन्दीमा भन्दाखेरि यो गालीको कविता हो, ये होता तो क्या होता। मुद्दत हुई गुजर गया गालिब मगर याद आता है वो हर बात पर कहना ये होता तो क्या होता। अङ्ग्रेजीमा ह्याड इट बिन सो। अब यो भएको के हुन्थ्यो भन्ने अलग कुरो हो। अवश्य हो त्यो शीतयुद्धको समय थियो, विश्वभरिका उदारवादी लोकतन्त्रवादी र कम्युनिस्टमा विवाद भइरहेको थियो, विश्व दुई भागमा बाँडिएको थियो। त्यसबेला बिपीले कम्युनिस्टका विरुद्धमा अभियान चलाउनु भएकै हो। बिपीकै सिखो सिकेर गिरिजाऊले धदै गर्नुभएको थियो, माले मसाले मण्डल एकै हुन् भन्नुभएको थियो, याद होला नि। कम्युनिस्टका विरुद्धमा सर्वाधिक ज्यादा विष वमन गर्ने, त्यस्तै परे आफ्ना कार्यकर्ताहरूलाई ल ठोक्क पिट भनेर समेत उचाल्ने। तपाईँलाई थाहा छ महेन्द्र मोरङ क्याम्पसको नेभीसँग अखिलका बिचको लडाइँ, गोली चलेको थाहा छ नि तपाईँलाई सबै कुराहरू। त्यसमा हाम्रा साथीहरू घाइते भए, उनीहरूका साथीहरू मारिए। त्यो अप्रिय अवस्था थियो र पञ्चायत व्यवस्थाले पनि काङ्ग्रेस कम्युनिस्ट अर्थात् नेभीसँग अखिल लडाउन गइरहेको थियो। यो कुरा निकार गरिदिने र बिपीले पनि बिपीको जो उचाइ थियो, व्यक्तित्वको उचाइ थियो, त्यो उचाइको हिसाबले उहाँले कहिले अडिट फर्मुला, कहिले राजासँग मिलेका छन्, कहिले दामोदर शमशेरले सञ्चालित गरेका छन् भनेर एक प्रकारको अलिकति उहाँलाई नसुहाउँदो खालको राजनीतिक अभिव्यक्ति गरेकै हो, यसमा कुनै शङ्का छैन। तर सबभन्दा आपत्तिजनक अभिव्यक्ति त गिरिजाऊले गर्नुभएको थियो, माले मसाले मण्डल एकै हुन् भनेर। तर आखिरमा उनी माले मसाले मण्डल एकै हुन् व्यक्ति भन्ने व्यक्तिले माओवादीलाई बुई चढाएर नेपालमा प्रजातान्त्रिक धारमा ल्याएको हो कि होइन। त्यसैले राजनीतिमा के भनिन्छ भने विक इज ए लङ टाइम इन पोलिटिक्स भनिन्छ। त्यसमा बिपी कोइराला गणतन्त्रको पक्षमा हुनुहुन्थ्यो, संविधान सभाबाट संविधान ल्याउनुपर्छ भन्ने पक्षमा त उहाँ अडिक हुनुहुन्थ्यो। जुन मितिमा संहिताको पक्षमा बिपी कोइराला हुनुहुन्थ्यो, जुन मितिमा गणतन्त्र नेपालमा आयो त्यस मितिमा बिपीको सोचाइ र सिद्धान्त अनुसार नै आयो। सुन्नुहोस्, यो गणतन्त्रको कुरा बारम्बार नेपालमा उठिराखेको छ। काङ्ग्रेस वृत्तबाट उठ्छ, उठ्ने एउटा ठोस कारण छ, म त्यो इन्कार गर्दिनँ। गणतन्त्र र धर्मनिरपेक्षता ल्याउँदाखेरि हामीले कानुन त पुर्यायौँ, रित पुगेको कानुन थिएन। हामीले त्यसमा विधिवत राष्ट्रिय बहस गराउनु पर्थ्यो। जुन हिसाबले संविधान पारित हो त्यो पनि ठिक थिएन। मलाई त्यति बेला पनि चित्त बुझेको थिएन। त्यति बेलै मैले संविधान सभाभित्रबाट प्रतिवाद गरेका थिएँ, डटेर प्रतिवाद गरेका थिएँ, बहिष्कार समेत गरेका थिएँ, आज पनि भन्छु। तर गणतन्त्रको हामीसँग कुनै विकल्प थिएन। बिपी कोइरालाका अनुजका रूपमा, त्यति बेलाको नेपाली कङ्ग्रेसको एक छत्र नेताको रूपमा गिरिजाऊले अन्तसम्म पनि आलङ्कारिक राजा, सेरेमोनियल मोनार्कबाट बारम्बार राजालाई प्रस्ताव गर्नुभएको थियो। गिरिजाऊले मात्र होइन, त्यति बेला जो प्रभाव थियो भारत सरकारको मलाई थाहा छ। त्यो भारत सरकारले बडो निजी रूपमा अटल बिहारी वाजपेयीका माध्यमबाट, उनी विपक्ष नेता थिए, उनी प्रधानमन्त्री थिएनन्, मलाई मान्छेको नाउँ पनि थाहा छ। ती मान्छेलाई व्यक्तिगत चिठी लेखेर उनले तत्कालीन राजा ज्ञानेन्द्रले पठाएका थिए। राज संस्था रहोस् भन्ने हामी चाहन्छौँ, भारत सरकार पनि चाहन्छ। तपाईँ जिद्दी नगर्नुहोस्, तपाईँहरूकै खानदानको शाहवंशकै कसैलाई अलङ्कारी राजा बनाएर तपाईँ गद्दी छोड्नुहोस्। ज्ञानेन्द्रले सुतेनन्। यो थपाउने कुरा नेतृवर्ग अहिले नेपालमा आज पनि छन्, मान्छेहरू जिम्मेदार मान्छेहरू पनि छन्। त्यसैले यसमा नेपाली कङ्ग्रेसलाई गणतन्त्र ल्यायो, कम्युनिस्टसँग मिल्यो भनेर दोष लगाउने कुनै आधार नै छैन। अब तपाईँलाई सैद्धान्तिक चाहिन्छ भने आधार बताउँछु। बिपीको एक होइन, दुई होइन, तीन होइन, अनेक ठाउँमा बिपीका लेख छन्, मार्मिक लेख छन्, स्पष्ट लेख छन्, ठोस लेख छन्, अकाट्य लेख छन्। तर कांग्रेस पार्टीभित्र सुरु भएको छ प्रदीपजी, संविधान सभाले आज आफ्नो नीतिलाई छोडेका कारणले कम्युनिस्टहरू हाबी भए, कम्युनिस्टले चाहिँ देशको नेतृत्व गर्यो, गणतन्त्रमा कांग्रेस गएको कारणले, धर्मनिरपेक्षतामा कांग्रेस गएको कारणले र अहिलेको अवस्थामा संहितालाई कांग्रेसले आत्मसात गरेका कारणले कम्युनिस्टहरूले देशको नेतृत्व गरे, कांग्रेस त्यहाँ चुक्यो, बिपीलाई कांग्रेसले बिर्स्यो। तपाईको त्यस कुराको खण्डन गर्न म एकदमै तयार छु, तपाईको प्रश्न उत्तर दिन तयार छु। त्यसमा बिपीको नाउँ लिनु बेकार छ, कुरा बुझ्नुभयो। मैले तपाईँलाई बताएँ, बिपीका रचनाहरू पढ्नुहोस्, बिपीका वक्तव्यहरू पढ्नुहोस् भनिसकेर ती रचना किताबहरू हावामा कुरा गरेका छन्, तपाईँलाई म पुस्तक उपहार दिइसकेको छु। एक अनेक पटक बिपीले संविधान सभाले जे भन्छ त्यही गर्नुपर्छ, संविधान सभाले जे भन्छ त्यही गर्छ भन्नुपर्छ भनेर 1, 2, 3, 4 पटक भन्नुभएको छ, अनेक पटक। त्यता नजाउँ अहिले। अब कांग्रेस किन चुक्यो? कम्युनिस्टहरूले गणतन्त्रलाई
आत्मसात गरे, गणतन्त्रलाई अगाडि बढाए, गणतन्त्र ल्याउन कम्युनिस्टहरूले लडे, सशस्त्र द्वन्द्व गरे, प्रचण्डले नि गर्नुभयो, धेरैले गरे, तर कङ्ग्रेसको एजेन्डा त गणतन्त्र होइन नि। तपाईँले यस्तो कुरा गर्नुहुन्छ, तपाईँले अलिकति विश्वको इतिहास पढ्नुभयो भने, कहीँ पनि अमेरिकाको पढ्नुभयो, रुसको हाल्नुभयो, एउटा डेमोक्रेटिक पार्टीले देशकाल परिस्थिति अनुसार आफ्नो परिस्थिति बदल्दाखेरि अनेक पटक हिन्दुस्तानको तपाईँ, अमेरिकाको तपाईँ रिपब्लिकन पार्टीको, डेमोक्रेटिक पार्टीको इतिहास पढ्नुहुन्छ कि पढ्नुहुन्छ। जुन रिपब्लिकन पार्टीका नेताका हैसियतले लिङ्कनले दास विमोचनका लागि त्यत्रो गृहयुद्ध मोल लिए अथवा गृहयुद्धका लागि दास विमोचन स्वीकार गरे, दुइटै छ। उनी लिङ्कनले भीषण गृहयुद्धभन्दा पहिले उनका वक्तव्य हेर्नुभयो भने छक्क पर्नुहुन्छ तपाईँ। उनी दासका पक्षमा पूर्ण थिएनन्। अमेरिकाको सर्वोच्च न्यायालयले होइन यो दासहरू त बजाएर बिक्छन्, घोडा बिके जस्तै, हात्ती बिके जस्तै, बिक्ने मान्छेहरूको भोट त कसरी दिन मिल्छ यिनीहरूलाई, जसले पनि भोट किनिहाल्छ नि भन्ने खालको कुरा गरेछ। समाज गतिशील हुन्छ, व्यवस्था गतिशील हुन्छ, राजनीति गतिशील हुन्छ। त्यसैले बहस यो छ कि गणतन्त्र आज कहाँ चाहिएको छ, कहाँ चाहिएको छैन। म चाहन्छु तपाईँ यसमा खुला कुरा बहस गर्नुहोस् भनेर। यो नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसलाई बोकिराखेका, हारेका, पराजित भएका, भग्न मनस्थिति भएका, मौलिक विचारको अभाव भएका, विश्व इतिहासको अध्ययन नगरेका, नेपालको इतिहास पनि ठिकले नपढेका मान्छेहरूको कुतर्को कि नेपाली कङ्ग्रेस हार्यो गणतन्त्रले गर्दा। नेपाली कङ्ग्रेस हारेको कारण के हो? अर्को कुरो फेरि 3टा चुनाव हो। पहिलोपटक हामी नराम्ररी हार्यौँ, प्रचण्डले जबरजस्त जिते। दोस्रो पटक हामी सफलतापूर्वक जित्यौँ, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, संविधान बनायौँ। यसपटक हार्यौँ हामी। यसपल्ट हारेको भए गणतन्त्र त 5 वर्ष अघि नै आइसकेको थियो। सुशीलले किन जित्नुभयो? नेपाली किन जित्यो? गणतन्त्र आएको वर्ष किन बिर्सुनुहुन्छ कुरो? यसपल्ट हार्यौँ। पहिलो कुरो दुईटै कम्युनिस्ट पार्टी एक भए। उनीहरूको चुनौतीको गम्भीरता हामीले बुझेनौँ। उनीहरूको चुनौतीको हाम्रो नेतृत्वले उनीहरूको एकीकरणलाई खेलाँचीका रूपमा लियो र उनीहरूले त्यस्तो भीषण चुनौती दिइसकेपछि चुनावी राजनीतिमा ठोस कुरो छ। चुनावी राजनीतिमा तपाईँले अब सबै विपक्ष, मधेसवादी दल अनि राप्रपा, सबै थरीका राप्रपासँग तुरन्त 19-20 नगरी चुनावी गठबन्धन गर्नु पर्थ्यो। अहिले मोदी किन दुबारा जित्यो? किन जित्यो भने विपक्षको अहङ्कारले गर्दा, खास गरी काङ्ग्रेसको अहङ्कारले गर्दा। त्यसैले चुनावी रणनीतिलाई तपाईँ गणतन्त्रसँग जोडेर नहेर्नुहोस्। सोझै प्रश्न यो गर्नुहोस् तपाईँ र विचार गर्नुहोस्, चिन्तन गर्नुहोस् र तपाईँका वक्ताहरूलाई बोलाएर प्रश्न गर्नुहोस्, गणतन्त्र आएर नेपालमा ठिक भएको छ, बेठिक भएको छ? गणतन्त्र राम्रो गराएछ कि नराम्रो गराएछ? गणतन्त्रले हाम्रो राष्ट्रिय एकता त खलमा पारेन? यो सोधेको तपाईँले। गणतन्त्रमा जनताले के पाए त? ठिक छ, महँगी छ, त्यसले पहिले हामी प्रश्न बदल्नु त। काङ्ग्रेस हारेकोसित नजोड्नुहोस्। काङ्ग्रेस हारेको होइन, अहिलेको अवस्थामा गणतन्त्रलाई जसरी आत्मसात गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेसको पनि एजेन्डा हो। आज एकदम एजेन्डा हो। त्यसमा गणतन्त्रलाई जति हार्दिकतापूर्वक, जति पूर्णतापूर्वक, मेरो सब ध्यान दिनु होला, गणतन्त्रलाई, सङ्घीय राज्यलाई, आरक्षणलाई जति हार्दिकतापूर्वक, जति पूर्णताका साथ र जति खुला मनले काङ्ग्रेस नेतृत्व स्वीकार गर्नु पर्थ्यो, त्यो स्वीकार गर्न नसकेकोले पनि काङ्ग्रेस हारेको हो। तर अहिले काङ्ग्रेसमा फेरि धर्मको राजनीति सुरु भएको छ। हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दू राष्ट्रमा जानुपर्छ, तपाईँले सेकुलर राष्ट्रको विपक्षमा उभिनुपर्छ। तपाईँले भने त सुरु भएको छैन। त्यो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। तपाईँलाई थाहा छ, बडा भारी नेताहरूले नियन्त्रण गरेर राखेको कम्युनिस्ट पार्टीमा पनि एक होइन अनेक विचार छन्। तपाईँलाई थाहा छ, एउटा जाबो व्यक्तिका हकमा, माने राष्ट्रिय सभा वामले लग्ने नलग्ने हकमा पार्टी टुट्छ, कुनै एउटा जागिर दिने नदिने हकमा पार्टी अल्मलिन्छ। नयाँ जनवाद ठिक कि नौलो जनवाद ठिक कि अरू के ठिक अरे? 21 जनताको बहुदलीय जनवाद कि जनताको जनवाद एक ठिक भनेको 3टा धारा भइसक्यो नि। 21 शताब्दीको जनवाद मूल माओवादीको, बहुदलीय जनवाद एमालेको, अब बिचमा बाटो निकाल्नु भने जनता हो जनवाद। यस्ता हावादारी कुरा हुन्छन्। त्यो हिसाबले काङ्ग्रेसमा त्यस्तो कुनै पनि गम्भीर चुनौती कुनै पनि सेक्टरबाट आएको छैन। व्यक्तिगत मेरो यस्ता विचार छन् अहिले काङ्ग्रेसका बारेमा जो काङ्ग्रेसको मूल विचार छैन होला। यो यस्तो काङ्ग्रेस पार्टी हो जहाँ बहुदलीय व्यवस्थामा राजाका विरुद्ध आन्दोलन गर्नुपर्छ भन्दा राजाका विरुद्ध लड्नु हुँदैन, बिपीले नलड्नु भनेको छ भने स्वयं बिपीका सुपुत्र प्रकाश कोइरालाले वक्तव्य दिएको होइन? अनि त्यसलाई किशुनजीले होइन आऊ तिम्रो वक्तव्य दिन अधिकार छ मेरो सामने फोन गरेर किशुनजीले, मैले फोन गराएर, अहिले प्रकाश कोइराला जीवित हुनुहुन्छ, सोध्नुहोस्
प्रकाशको परिवारलाई सोध्नुहोस्। यो त लोकतन्त्र हो हाम्रो पार्टीमा। त लोकतन्त्रमा अलिअलि फ्याट्टाफुट्टा एकजनाले बोल्छन्, तर अहिले पनि कङ्ग्रेसको प्रचण्ड बहुमत, पार्टीभित्रको बहुमत, व्यक्तिको प्रश्न छैन। सिद्धान्तमा सङ्घीय गणतन्त्रको सवालमा, गणतन्त्रको सवालमा, आरक्षणको सवालमा, समानुविषय र समानुपातिक राजनीतिका सवालमा आधारभूत मतभेद छैन। त्यसो भए प्रदीप गिरिजी, कङ्ग्रेसमा नीतिमा नेतृत्वमा विवाद छैन? मैले जुन कुरा भने त्यसमा होइन, सैद्धान्तिक कुरा गरेको मैले। नेपालमा आर्थिक विकास कसरी हुन्छ? आर्थिक विकासमा तपाईँहरूको मोडल एकदम ठिक छ। आर्थिक मोडल के हो? एकदम ठिक छ। नेपालको जुन आर्थिक विकासको बाटो छ, दुर्भाग्यवश सङ्घीय गणतन्त्र प्रश्न छैन, न त यो आरक्षण प्रश्न छ। प्रश्न के छ भने नेपालको राजनैतिक व्यवस्था मैले पनि प्रश्न गर्न छ। नेपाल समाजवादतिर जाँदैछ कि छैन अझै पनि प्रश्न छ। नेपालको आर्थिक विकासको मोडल के हो अझै पनि प्रश्न छ। र त्यसमा नेपाली कङ्ग्रेसले एउटा पार्टीका रूपमा सार्थक र सर्जनात्मक हस्तक्षेप गर्न सकेका छैन। म फेरि मेरो शब्द दोहोऱ्याउँछु, सार्थक र सर्जनात्मक अर्थात् सृजनात्मक हस्तक्षेप गर्न सकेका छैन। देशमा अस्तव्यस्त छ, नेपाली कङ्ग्रेस महँगी छ, जताततै समस्या छ, तर कङ्ग्रेस मौन छ, कङ्ग्रेस सुतेर बस्या छ, कानमा तेल हालेर बसेको छ, प्रतिपक्षको भूमिका कमजोर भयो, गतिहीन भयो कङ्ग्रेस भनेर जनताले भन्न थालिसक्यो। प्रदीप गिरिजी, जताततै कङ्ग्रेसको आलोचना भएको छ। हिजो मात्रै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजीको कान्तिपुरमा एउटा लामो लेख छ, बुझ्नु, हिजो मात्रै लेख छ। अब रामचन्द्रले बोलेको पनि काङ्ग्रेसले बोलेको हो। हाम्रो काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ, उहाँले बोलेको बोलै हुनुहुन्छ, हरेक कुरामा चाहिने नचाहिने हरेक कुरामा बोलिराख्नुहुन्छ, ज्यादा चाहिने कुरामा बोल्नुहुन्छ, याद राख्नु। बडो प्रतिभाशाली युवक हुनुहुन्छ, राम्रो मान्छे पार्टीले प्रवक्तामा नियुक्त गरेको छ, राम्रो बोल्ने, हँसिलो रसिलो सन्देम बोल्ने। तपाईँ यो भन्नुहोस् न, काङ्ग्रेसको आज के कति कमजोरी वैचारिक क्षेत्रमा, रणनीतिक क्षेत्रमा, कार्यक्रम क्षेत्रमा मैले देखेको छु। के छ नेपाली कङ्ग्रेसको कमजोरी? नीतिगत रूपमा, वैचारिक रूपमा, आर्थिक क्षेत्रमा अहिले काङ्ग्रेस कहाँ चुकिरहेको छ? एकदम सही। यो तपाईँको यो सवालको स्वागत गर्छु। अब तँ त्यसै यस्तो छ, चुकेको छ भनेर यो जनता, आम जनता त कस्तो हुन्छ भने योभन्दा पञ्चायत राम्रो भन्ने मान्छे पनि हुन्छन्, योभन्दा राणा साई राम्रो छ भन्ने पनि छ। त्यस्तो कुरा गर्ने कुरा छोडिदिनुहोस्। गम्भीर प्रश्न के हो, के काङ्ग्रेस चुकेको छ? आज निश्चय चुकेको छ। यसो मलाई कुनै आपत्ति छैन, जुगार्दैन। म एकपटक होइन 100 पटक दोहोऱ्याएर पनि चुकेको छ। र त्यस चुकाइलाई, त्यो चुकेकोलाई तपाईँले बिपी कोइरालाको सन्दर्भमा राम्ररी व्याख्या गर्न सक्नुहुन्छ। हामी बिपी कोइरालाको पार्टीको सदस्य भएर, हामी बिपी कोइरालाको उत्तराधिकारी हौँ भने दावा गरेर, बिपी कोइरालाले प्रष्ट भाषणबाट, लेखबाट, शिक्षण सभाबाट गरेका कुराहरूलाई हाम्रा नेताहरूले, आरोप लगाउँछु, हाम्रा नेताहरूले, र म त्यो नेताहरूलाई आरोप लगाउँदाखेरि अरू त अरू छोडिदिनुहोस्, नेपालमा सबभन्दा ज्यादा आदर गर्नुपर्ने, व्यक्तिगत मैले आदर गर्ने र देशले नै आदर गर्नुपर्ने सन्त नेता भनेर चिनिएका कृष्णप्रसाद कोइराला भट्टराईदेखि, प्रथम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईदेखि बिपीका अनुज, सक्रिय गतिशील सङ्गठनवीर, क्रान्तिवीर भन्नुभयो गिरिजाप्रसाद कोइरालाले बिपीको सैद्धान्तिक कार्यदिशालाई ठिकले निर्क्युल गर्न सक्नु भएन, अठ्याउनु भएन। उहाँहरूकै जीवनकालमा नेपालगञ्ज महासमितिमा भाग लिनुहुने धेरै मित्रहरू, धेरै दर्शकहरू हुनुहुन्छ होला। मैले टाइम मागेर, जबरजस्त टाइम मागेर नेपाली कङ्ग्रेसको नीतिका बारेमा बडो ठुलो प्रतिवाद गरेका थिएँ, झन्डै 1 घन्टाको। आर्थिक नीति लेखिएको थियो, आर्थिक नीति एउटा वरिष्ठ मित्रले लेख्नुभएको थियो, अर्थशास्त्र ज्ञाताले लेख्नुभएको थियो। उहाँको त्यो प्रस्तावमा छलफल हुँदाखेरि मैले मान्छेमा किसिमजीसँग टाइम मागेर, गिरिजासँग टाइम मागेर बोलेको थिएँ र त्यहाँ लेखिएका हरेक कुराको मैले खण्डन गरेर भनेको थिएँ। मूल शब्दै भनेको थिएँ, काङ्ग्रेस गलत दिशामा जाँदैछ, उल्टा दिशामा जाँदैछ, ढिलो जाने होइन, गलत दिशामा जाँदैछ, काशी जाने कुतीको बाटो भने जस्तै भनेको थिएँ। सारा पण्डाल मेरो पक्षमा थियो। तर किशुनजी र गिरिजा उठ्नुभयो, किशुनजी र गिरिजा उठ्नु, प्रदीप बाबुले सँगै उठ्नुभयो। उहाँहरू प्रदीप बाबुले कुरा त ठिकै भन्नुभएको छ, विचारणीय कुरा छ, त अहिले प्रस्ताव पास भयो। त्यसको केही समयपछि पोखरा महासमिति भयो, फेरि समाजवादको कुरा चल्यो, फेरि अध्यक्षका रूपमा केही समय अघि किशुनजीले रुलिङ गर्नुभयो। ल कस्तो समाजवाद चाहिएको त? ढुण्डेराजजीको संयोजकत्वमा ढुण्डेराजजी, शैलजाजी, प्रदीप गिरी अनि के हाम्रो यिनी पनि थिए, यो के नाम अरे हाम्रो यो महेश आचार्य
पाँचौँ मान्छे रामशरण हुनुहुन्थ्यो को हुनुहुन्थ्यो किन बिर्सिएँ मैले, किन सायद रामशरण त्यति अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँको नीतिको आलोचना भएको थियो। दुर्भाग्यवश त्यो बैठक एक दुई पटक साधारण भएन, भन्दा त्यो बहस चलिराखेको थियो र किशुनजी हुन्जेल एक हदसम्म त्यो बहसले जिउन बाँच्न आँटेको थियो। र यसपछि अब अहिले आइकन सत्ताको सङ्घर्षमा हामी यति आकण्ठ डुब्यौँ, अब त कुनै हुँदैन। त्यो छ। त काङ्ग्रेसले के गरेको छ भने तपाईँले बिपीले जुन बताउनु भएको कुरा थियो, बिपीले जुन बारम्बार भन्नुभएको कुरा थियो, लेखेर भन्नुभएको थियो, बोलेर भन्नुभएको थियो, प्रतीकात्मक शैलीमा भन्नुभएको थियो, बिम्बीय शैलीमा भन्नुभएको थियो, बिर्सिनु भएको छ। काङ्ग्रेसले बिर्सिएको छ, कुरा सही सत्य हो। म केही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रदीप गिरीजी, तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसले बिपी कोइरालालाई बिर्स्यो, तर आज मुलुक बिपीमय छ। कङ्ग्रेसका नेता र कार्यकर्ता जहिले पनि बिपीको विचारमा मात्रै बहस गर्छन्। बिपी भनेको महान नेता हो, दूरदर्शी नेता हो, महामानव हो भनेर भन्छन् नि त, किन? राइट, ठिक भन्नुभयो। नेपालले बिपी बिर्स्या छैन। नेपालका जनता साँच्चै कृतज्ञ छन्। यसका लागि नेपालका जनतालाई धन्यवाद दिन्छु। नेपाली कङ्ग्रेस पनि नभनौँ, नेपाली कङ्ग्रेस पनि डाँडा काँडामा छलिएर दुःख पाएका नेपाली कङ्ग्रेस कार्यकर्ताले अहिले पनि बिपीको नाम भोट दिन्छन्। बिपीका छोरा परिवार, बिपीसँग काम गरेका कार्यकर्ता, मेरो पनि जुन पार्टीमा हैसियत छ बिपीसँग काम गरेका कारणले छ। तर नेतृत्वले, गिरिजाऊ लगायतले, किशुनजी लगायतले बिपीलाई बिर्सेकै हो। म यो कुरा स्वीकार गर्छु। अब म उहाँलाई दोष दिन चाहन्न। त्यति बेला सायद मनमोहन अथवा जो भए पनि त्यस्तै हुन्थ्यो, भूमण्डलीकरणको आँधी उहाँहरू पग्नुभयो होइन। बिपीले एकदम स्पष्ट रूपमा लेखेरले पढ्दैन कि भनेर बोलेरले बुझ्दैन कि भनेर बिम्बात्मक शैलीमा, मैले एउटा शब्द प्रयोग गरेँ, बिम्बात्मक शैलीमा। अब तपाईँको मान्छे कसैले प्रभुले नपढ्न सक्छ, यो त हात उठाएर त बुझ्छ नि त, फोटो, त्यसलाई बिम्ब भन्छन्। जब जुन कुरो फोटोको माध्यमबाट भनिन्छ, केटाकेटीले पनि बुझ्छ ऊ भनेर। मैले कति राम्ररी भन्नुभयो, योजना आयोगमा एउटा हलो जोत्दै गरेको किसानको फोटो राख्नु अनि योजना बनाउनु, यो बिपीले भनेको कि होइन? तपाईँलाई सम्झना छ, तपाईँको श्रोताहरूलाई सम्झना छ। बिपीले बिम्बका रूपमा विकास कस्तो गर्ने भन्दा योजना आयोगमा हलो बोलेको किसान राख्नु। मलाई सोधे राजा वीरेन्द्रले तिमीले के खोजेको? म चाहन्छु नेपाली परिवारसँग दुधालो गाई, एक हल गोरुको जग्गा कम्तीमा होस् प्रत्येकसँग। यो बिपीले भनेको कि होइन? तपाईँलाई थाहा होला, बिम्ब भनेर भने। बिपीले भन्नुभयो जनता गरिब छन्, हवाईजहाजमा चढ्ने मान्छे छैनन्, विशाल एयरपोर्ट किन बनाएको? यो बिपीले भनेको कि होइन? आज हामी निजगढ काट्दैछौँ, निजगढ सिद्ध्याउँछौँ। बिपीले भन्नु सबभन्दा तल्लो मान्छे, सबभन्दा दुखी मान्छे, सबभन्दा सीमान्त मान्छेलाई ध्यान दिनुहोस्। त उहाँले भनेको कुरालाई बुझ्दैनन् कि कार्यकर्ताले, जनताले भनेर उहाँले बिम्बमा भन्नुभयो। तर अब सुन्नुहोस्, बिम्बमा भनेर ल बिपीले त हलो जोतेको किसान राख्नु भनेको थियो, योजना आयोगमा राखिदिउँ भनेर शेरबहादुर रामचन्द्र गिरिजाऊले भने त भएन, राखेन। उहाँले राखे पनि के हुन्थ्यो? त्यसको अर्थ थियो साँच्चै नै हलो जोते किसान राख्नु भनेको आज कसरी व्यावहारिक हुन्छ? आज त नेपाल हलो जोते किसान हत्तपत्त पाइँदैन। तपाईँलाई थाहा छ कि छैन? सबभन्दा खेती हुने मधेस हो। मधेसमा हलो जोत्ने किसान लगभग हराइसके, अब ट्र्याक्टर चलाए सर्वत्र। उदाहरण तपाईँ पहाड खाली भइसक्यो। बिपीले भन्न के खोज्नुभएको थियो भने आत्मनिर्भर अर्थव्यवस्था बनाउनुहोस्, अन्न र तरकारीमा कमसेकम तपाईँ आत्मनिर्भर हुनुहोस्। आज अरबौँको हामी आयात, कुनै समय निर्यात गर्छौँ, हामी धान चामल निर्यात गर्छौँ, धान चामल निर्यात आज आयात गर्छौँ। र नेपालमा एउटा यस्तो समय थियो हामी सम्पूर्ण कृषि व्यवस्थामा आत्मनिर्भर थियौँ। तर बिपीले जन्माएको पार्टीका नेताहरू सोखिन भए, सुविधाभोगी भए, त्यही त म तपाईँलाई भ्रष्टाचार गरे, देशलाई तहस-नहस बनाए नि प्रदीप गिरीजी। यो तपाईँ माओवादीको छ नि छलाङ भन्न लिनुहोस् जल्दी तपाईँको धेरै सङ्गत माओवादी छकाएर मैले के भने यता हामी आउँ कि बिपीको सन्देश कसरी हामीले बुझेनौँ, किन हामीले बुझेनौँ? अलग गाई नै दिने अथवा हलो जोतेको किसान ल्याउने, त्यही अर्थमा तपाईँ बुझ्नु अन्याय हुन्छ। तपाईँले हिन्दुस्तानमा गान्धीलाई चर्खै ल्याउनुहोस् अन्याय हुन्छ। भन्न के खोजेको त्यो स्वाधीन, स्वावलम्बी, आत्मनिर्भर अर्थव्यवस्था पहिले बनाउनुहोस् अनि विदेशसम्म पनि कारोबार गरौँला, नगर्ने भनेको होइन भन्न मैले खोजेको। त्यसो भए अब तपाईँले बिपी कोइरालाको कुरा गरिरहँदा बिपी कोइराला कमी कमजोरी के थियो त? ठ्याक्कै थियो होला।
मलाई लाग्छ कि बिपी कोइराला बेला बखतमा जरुरतभन्दा ज्यादा आत्मविश्वास उहाँमा आउँथ्यो। उहाँले गर्न नसक्ने काम पनि सक्छु भन्ने उहाँमा एक प्रकारको अहम थियो। एकदम यसलाई इतिहासकारले राम्ररी हेर्नु होला, श्रोताले राम्ररी हेर्नु होला। उहाँले नजिकबाट चिन्ने प्रत्येक व्यक्ति, नजिकबाट चिन्ने उहाँका परिवारका बाहिरका, हाम्रो बिपीका छोरा अहिले कोरोनाले ग्रस्त हुनुभएको छ भन्ने समाचार आएको छ। कान्छा पहिले त उनको सुस्वास्थ्यको लागि पनि तपाईँको यसमा शशाङ्क कोइराला काङ्ग्रेसको महामन्त्री, शशाङ्कलाई म चाँडै स्वस्थ होस् भन्ने चाहन्छु। उनी बडो संवेदनशील मानिस छन् र उनले पनि आफ्नो बुवालाई नजिकबाट हेरेका होलान्। बिपीले 30 अक्टोबर 1968 मा सुन्दरी जल छोडेपछि नेपाल जानु, हिन्दुस्तान जानु र त्यति बेलाको हिन्दुस्तानको परिस्थितिको ठिक आकलन नगरी ल मलाई नेपालमा प्रजातन्त्र बहाली गर्न इन्दिरा गान्धीले मद्दत गर्छिन् भन्ने सोच्नु उता भारत त्यसै बेला बङ्गलादेशमा को लडाइँमा फस्नु मात्रै होइन, त्यसमा झन्डै 2 वर्षसम्म संलग्न रहनु। 90,000 पाकिस्तानको फौज थिए। त्यतिबाट पनि बिपी कोइरालाले होइन यो त लाइन बदल्नु पर्यो नसोच्नु। एकैपल्ट इमर्जेन्सी आएपछि चन्द्रशेखर जस्ता अग्रज साथी, जयप्रकाश नारायण जस्ता अग्रज साथी, जेठा पाका उम्मेदवार सल्लाह दिन सक्ने र चन्द्रशेखर जस्ता अनुज सहयोगी सबै जेल पर्नु र त्यही बेला इन्दिरा गान्धी झन् महत्त्वकांक्षी भएर निस्किनु अनि बिपी नेपाल फर्किनु होइन। त्यो 8 वर्ष जुन बिपी हिन्दुस्तानमा बस्नुभयो, त्यो मुख्य त बिपीको के थियो भने पार्टीभन्दा म ठुलो भन्ने अभिमान थियो। पार्टीभन्दा म ठुलो भन्ने अभिमान सुवर्णजीका मुखबाट मैले सुनेको छु। हेर्नुहोस्, बिपीलाई हामीले पनि सधैँ पार्टीभन्दा माथि राख्यौँ, उहाँले पनि आफूलाई पार्टीभन्दा माथि सम्झिनुभयो। सुवर्णजीले अन्तिम घडीमा अत्यन्त रुग्ण अवस्थामा म सुवर्णजीलाई कलकत्तामा भेट्न जाँदा उहाँले मलाई भन्नुभएको शब्द हो। तपाईँले बिपीको कमजोरी भन्दा सुवर्णजी एउटा कुरा भन्दै हुनुहुन्थ्यो, गणेशमानजी एउटा कुरा भन्दै हुनुहुन्थ्यो, गणेशमानले के भन्नुभएको छ किशुनजी एउटा कुरा भन्दै हुनुहुन्थ्यो बिपी कोइरालाको बारेमा? किशुनजीले तपाईँलाई के भन्नुभयो बिपी कोइराला? दोस्रो चरणमा आउनुहोस् न, पहिलो चरणमा आउनुहोस् न। तपाईँले बिपीको कमजोरी सोध्नु, बिपीको कमजोरी सोद्धा बिपीले जुन बेला एक्लै निर्णय गर्नु खोज्नुभयो, गणेशमानजीलाई सुवर्णजीलाई उपेक्षा गरेर किशुनजीलाई बिर्सिएर महानारायण नीतिको सल्लाह नमानेर बाहिर बस्नुभयो, सशस्त्र विद्रोह भन्नु, सुवर्णजीसँग मतभेद चर्किँदै गयो। त्यो उहाँको सबभन्दा ठुलो असफलता थियो भन्ने मेरो भनाइ छ। उहाँले त्यति बेलै सुवर्णजी र उहाँ मिलिकन साधारण परिवर्तन नेपालमा महेन्द्र गर्न तयार थिए, संविधान परिवर्तन नेपाल महेन्द्र तयार थिए। समय शम्भुप्रसाद गेवालीले लेखेको संस्मरण पढ्नुहोस्, वैकल्पिक संविधान बनाउनुपर्छ, बिपी पनि हटाउनु भनिसकेका थिए। त्यति बेला उहाँले बाहिर जानु मेरो विचारमा उहाँको एउटा कमजोर पक्ष थियो। जस्तो जवाहरलाल नेहरू र बिपीको सम्बन्धको कुरा गर्दाखेरि चिठीहरू पनि धेरै आदान प्रदान भएको छ, कसरी भन्नुहोस् त? सही, बडो तपाईँले सही र आवश्यक प्रश्न सोध्नुभयो। तर बडो आवश्यक छ तपाईँका श्रोताहरूले, नेपालका बुद्धिजीवीहरूले, पाठकहरूले कुरा गर्नु। सरकारहरूको नियम के हुन्छ भने, अथवा सधैँ विश्वका प्राइभेट पेपर्सहरूको नियम के हुन्छ भने कि केही वर्षमा ती गोप्य रहन्छन्। जस्तै 1960 त्यो वर्ष बिपी पक्राउनु भयो, यहाँ राजा महेन्द्रले गिरफ्तार गरे, उता जवाहरलालजी हुनुहुन्थ्यो भारतको प्रधानमन्त्री होइन। त्यो घटनाको आज 40 भनेपछि 60 त 10 20 60 वर्ष भइसक्यो। अब नियम के छ भने कागजको चरित्र हेरेर 30 वर्षपछि 40 वर्षपछि सबै कागज खुला रूपले छापिन्छ। अहिले नेहरूले बिपीलाई लेखेको चिठी, बिपीले नेहरूलाई लेखेको चिठी धडाधड छापिँदैछन्, लगभग छापिसके। तपाईँ आरामले दिल्लीमा गएर नेहरू सङ्ग्रहालयमा गएर ती चिठीहरूको पुस्तकाकार पढ्न सक्नुहुन्छ। अब यहाँ धेरै थ्योरी छ। यहाँ त सानो कुरा पानी परो भन्ने पनि इन्डियाले परायो, धेरै पानी परेन भन्ने पनि इन्डियाले सुखा गराइदियो, सरकार बन्दा इन्डियाले बनाइदियो, हटाउँदा इन्डियाले हटाइदियो। हामी यो इन्डियाको भूतबाट त्रस्त छौँ र त्यो भूतलाई कहिले काहीँ भूत मनसाएर कहिले हामी कुनै कुरा देखाउँछौँ, कहिले सीमा चिन्ह देखाउँछौँ, कहिले रामलाई नेपालमै जन्माइदिन्छौँ, कहिले नागरिकताको प्रकरण झिक्छौँ, छ नि विभिन्न, कहिले वाल्मिकीलाई हामी खोज्छौँ। अन्त हामीले भारतसँगको हाम्रो सम्बन्धलाई, चीनसँगको हाम्रो सम्बन्धलाई, नेपाललाई चाहिने आवश्यक विदेश नीतिका बारेमा अहिलेसम्म छलफलै गरेका छैनौँ। हामी भूतबाट प्रेतबाट ग्रस्त छौँ। त्यस्तो बिपी कोइरालाको विदेश नीति कस्तो थियो त? भारतसँग कसरी सम्बन्ध राख्ने, चीनसँग कसरी राख्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी राख्ने, सोशल इन्टरनेसनल कुरा गर्दाखेरि त्यो कुराको लागि मलाई के लाग्छ भने बिपीसँग हामीले सिक्नुपर्ने धेरै कुरा। एउटा कुरा त बिपीले भनेको समाजवादी विकासको मोडेल, जो 47 साल पछि नै काङ्ग्रेसले बिर्सियो, उपेक्षा गर्यो र अहिले त त्यसको त यो जुन नेकपाको सरकारले त उपहास गरेका छ। यो समाजवादको बाटोमा होइन कि समाजवाद विरोधी बाटोमा गइराखेको छ।
एक। अब अहिले बिपीको अन्तर्राष्ट्रिय त्यो तपाईँ बिपीलाई अध्ययन गरेर थाहा पाउनुहुन्छ। अब तपाईँले सोधेको कुरा अन्तर्राष्ट्रिय समझ बिपीको कस्तो थियो, बिपीको अन्तर्राष्ट्रिय समझ र व्यवहार, कूटनीतिक व्यवहार अत्यन्त अद्भुत थियो। उहाँले सरोकारवाला मानिस नेपालले कुनै व्यवहार गर्दा के कस्तो व्यवहार गर्नुपर्छ विश्व राजनीतिमा भारतसँग चीनसँग बडो राम्ररी सन्तुलित शब्दमा बुझ्नुभएको थियो। उहाँ नेपालको भूमिमा, नेपालको परराष्ट्र नीतिमा, नेपालको राजनीतिमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै यस्तो काम गर्नु हुँदैन थियो, गर्न चाहनु हुँदैन थियो जसले चीनलाई असजिलो होस्। चीन जसले गर्दा अङ्ग्रेजीमा वर्ड छ चीनका निमित्त आपत्तिजनक होस्। तर क्रय विक्रय त हिन्दुस्तानको ज्यादा छ यहाँ चीनको भन्दा, कमसेकम त्यति बेला थियो। आज पनि एक हदमा छ। आज पनि चीनको जो नेपालमा इन्ट्रेस्ट छ, चीनको जो नेपाल अभिरुचि छ, एक प्रकारले भन्नुहुन्छ भने प्रत्यक्ष भन्दा पनि परोक्ष छ। चीनको सबभन्दा ठुलो इन्ट्रेस्ट नेपालमा के छ भने तिब्बत विरोधी गतिविधि, चीनले गरेको जुन तिब्बतमा हत्कण्डा छ त्यसमा एक हदभन्दा बढ्ता नेपाल कतै नझुकोस् भन्ने छ। अर्को उसको अन्तर्राष्ट्रिय स्तरमा अमेरिकासँगको आफ्नो आशंका छ। भारतको त नदी नालाका मामला छन्, बिजुलीका मामला छन्, सीमा सम्बन्धका मामला छन्, भाषाको मामला छ, संस्कृतिको मामला छ, जातीयताको मामला छ, विवाहको मामला छ, चेलीबेटीको मामला छ। त मलाई थाहा छ विभिन्न प्रकारको छ। यति धेरै भारतसँग सम्बन्धले हामी जेलिएको छौँ, यति सारा सम्बन्धले जेलिएको छौँ। त्यसले भारतलाई कहिले आवश्यकताभन्दा बढ्ता आत्मविश्वास पनि दिएको छ र धोका पनि खाएको छ भारतले। अर्को त्यसले नेपाललाई चित्त पनि दुखेको छ भन्दा त्यो दुईटासँग दुई खालको व्यवहार गर्नुपर्छ। चीन भारत इम्बारेस हुने, भारतलाई अप्ठ्यारो पनि गर्नु हुँदैन, चीनको चित्त पनि दुखाउनु हुँदैन। बिपीको त्यो नीति थियो। तर आजको नीति तपाईँलाई थाहा छ आजको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारको परराष्ट्र नीति तपाईँले हेर्नु भएको छ, सन्तुलित छ? आज होइन, आजको नेपालको संलग्न नीति अनुसार छ कि छैन? होइन, म अहिले केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्धको कुरा गर्दा मोदी र ओलीको बिचमा टेलिफोन संवाद भयो अगस्त 15 को दिन। प्रदीप गिरी आउँदैछु, त्यो होइन 15 अगस्त किन हुनु पर्यो? मोदी र संवाद, मोदीको र ओलीको त अनेकचोटि अङ्कमाल भइसक्यो, फोटो खिचिसक्यो, दुवैले कति स्विचसँगै बालिसके, स्विच कतिसँगै निभाइसके, छोड्नुहोस् न। तर एक शब्द भन्दाखेरि वर्तमान नेकपा सरकारको प्रधानमन्त्री ओलीको, उनको मन्त्रीमण्डलको, उनको परराष्ट्र मन्त्रीको ओलीको नीति कस्तो छ भने वर्तमान नेकपा सरकारको उनीहरूको नीति नै छैन। नीति नै छैन उनीहरूको, भारतप्रति चीनप्रति नीति नै छैन। पार्टीको सत्ता सङ्घर्षमा को बलियो हुने भन्ने गुटी चालबाट, बाघचालबाट उहाँहरूले परराष्ट्र नीति अहिलेसम्म तय गरिराख्नु भएको छ। यति सिम्पल छ। प्रधानमन्त्री ओलीले आफ्नो सत्ता, पार्टीमाथिको पकड बचाउनलाई निरर्थकका विवादहरू खडा गरिराख्नु भएको छ। यहाँभन्दा बढ्तामा के भन्न चाहन्न। एउटा जुन नेपालको समुन्नत राष्ट्रिय नीति हुनुपर्ने, एकीकृत राष्ट्रिय नीति हुनुपर्ने विदेशका प्रति, जसको अनुभूति बिपीलाई थियो, बिपीसँग थोरै समय थियो, थोरै समय 18 महिनामा उहाँले बडो गतिलो पाराले विपक्षका नेतालाई विश्वास लिएर, भर शमशेरलाई विश्वासमा लिएर, मृगन शमशेरलाई विश्वासमा लिएर एउटा साझा नीति बनाउनु भएको थियो। त मैले पढ्न सक्नु संसदमा बिपीले बोल्नुभएका भाषण अहिले पुछन्, उपलब्ध छन्, ती पनि उपलब्ध छन्। ती सब तपाईँ हेर्नुहोस् के छ र कसरी उहाँले यो सगरमाथाको सवालमा, सीमा सवालमा, अनेकन सवालमा उहाँले विपक्षको नेतालाई विश्वासमा लिएर गर्नु। यहाँ त के छ भने नक्सा उहाँले संसदमा पास गर्नुहुन्छ, एक दिन अघिसम्म उहाँलाई विपक्षका नेता शेरबहादुरसँग सल्लाह गर्ने फुर्सद छैन। अब हाम्रो पार्टीको दुर्भाग्य छ, हामीसँग सल्लाह नै नगर्ने चिजमा कमसेकम तिमीले हामीलाई सल्लाह गराउनु भनेर सार्वजनिक रूपमा आरोप लगाउनुभन्दा तछाड मछाड गरेर हामी त्यसलाई हस्ताक्षर गर्न तम्सिन्छौँ। रातोरात 12 बजीसम्म मिटिङ गरेर किन अरे भने कारण के नभए बाफ्रे बाप खतम हुन्छौँ हामी, राष्ट्रवादी कोही पनि रहँदैन। म बाल्यकालदेखि अराष्ट्रिय तत्त्व भन्न औँल्याइएर हुर्केको मान्छे हो। मेरा बाउ अराष्ट्रिय तत्त्व हुनुहुन्थ्यो, हिन्दुस्तानमा बस्नुहुन्थ्यो। बिपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर राजाको रोहबारमा पास गरिएको पञ्चहरूको भेलाबाट भोग्नु भएको बिपी कोइराला हो। भन्दा आज पछि आउँला यो कुरा राष्ट्रवाद भन्ने कुरा तँ गरौँला नि। त्यो कुरा पनि एउटा कुरा टुङ्गाउनु दिनुहोस् न ऋषिजी, तपाईँ एकाले बौद्धिक कुरा गर्छु भन्नुहुन्छ। त्यो एउटा कहानी छ क्या, औँलो देखाउँदैमा फर्सी कुँदैन भनेर। नेपाली कङ्ग्रेसको राष्ट्रवाद यति कमजोर छ,
एउटा नक्साका बारेमा 2 दिन छलफल गर्न पनि नभ्याउने, नागरिकताबाट छलफल गर्नु, त्यो हाम्रो नेतृत्वको आत्महीनता हो। अरूको प्रश्न गर्नुहोस्। त्यसमा शेरबहादुर देउबा काङ्ग्रेसको सभापति भइसकेपछि उहाँले सबैलाई समेटेर लिएर जान सक्नु भएन, उहाँ असफल सभापति बन्नुभयो र आगामी महाधिवेशन 14औं महाधिवेशनमा उहाँलाई विस्थापित गर्नुपर्छ भनेर रामचन्द्र पौडेल पक्षधर, विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहको गठबन्धन हुँदैछ अरे नि त। यो कुरा त्यो कति सही हो गलत हो आज काङ्ग्रेसको बारेमा कुरा गर्नु। एउटा हुन्छ विश्लेषण, तपाईँले ती माथिल्लो स्तरका कुराहरू गर्दै हुनुहुन्छ। अहिले तपाईँले जुन कुरा गर्नुभयो त्यसलाई भन्छन् सूचना। तपाईँसँग सूचना होला, काठमाडौँमा तपाईँ नचिनेको, तपाईँलाई नचिनेको पनि व्यक्ति छैन। म त अलिक अलग थलग एक्लै जस्तो बस्छु मान्छे, सेमी रिटायर्ड भइसकेका मान्छे छु म त। यिनीहरूको कुराकानीको सूचना मसँग तपाईँलाई हुनुपर्ने। र शेरबहादुरज्यू कार्यकालको कुरा तपाईँ मेरो मुखमा शब्द हाल्दै हुनुहुन्छ, मैले मलाई सफल पनि भनेको छैन, असफल पनि भनेको छैन। त्यो मूल्याङ्कन गर्ने बेला पनि आएको छैन अहिले, र त्यो मूल्याङ्कन गर्नु त अलग विषय हुन्छ। काङ्ग्रेस आज अप्ठ्यारोमा छ। कङ्ग्रेसले जुन भूमिका गर्नुपर्ने गरिराखेका छैन। कङ्ग्रेस जुन सशक्त विपक्ष, सबैले देख्ने, सबैले बुझ्ने, सबैले चिन्ने, अङ्ग्रेजीमा भन्दा भिजिबल प्याल्पेबल भन्छन्, त्यस्तो भूमिका नगर्न सक्नु एउटा तथ्य हो। अब त्यसबिचमा त्यसका लागि को कति जिम्मेदार छ, काङ्ग्रेस कति जिम्मेदार छ, केन्द्रीय कमिटी कति जिम्मेदार छ, रणनीतिज्ञहरू कति जिम्मेदार छ भन्ने कुरो आफ्नो ठाउँमा छ। तपाईँले जुन काङ्ग्रेसको कमजोरी सङ्केत गर्नुभयो त्यो म स्वीकार गर्छु। त्यसका लागि कति जिम्मा शेरबहादुर लिनुहुन्छ, कति शशाङ्कले लिनुहुन्छ, कति पौडेलजीले लिनुहुन्छ, उहाँलाई सोच म पनि जिम्मेदार लिन्छु। केन्द्रीय समितिको पुरानो सदस्यका रूपमा, लेख्न सक्ने बोल्न सक्ने मानिसका रूपमा, व्यक्तिका रूपमा मैले जुन भूमिका पार्टीभित्र गर्नुपर्ने हो मैले नगरेको। होइन, टल पर्सनालिटीको कुरा गर्दाखेरि बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस हो नि त। अहिले शेरबहादुर देउवाको पाला आएर काङ्ग्रेस चाहिँ किन कमजोर, के कारणले कमजोर हो त? जनतालाई बताउनुहोस् न। कसरी कुरा आउँछ, तपाईँ किन बिर्सनुहुन्छ कि हामी जति बेला अत्यन्त नराम्ररी, अहिले भन्दा पनि कम प्रतिशतले भोटले हार्यौँ, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पहिलोपटक जब हामी हार्यौँ, ल कस्तो लज्जास्पद हार्यौँ, र त्यति बेला गिरिजाबाबुको भयङ्कर सुसुप्त महत्त्वाकाङ्क्षा थियो राष्ट्रपति बन्ने। उहाँको राष्ट्रपति बन्ने महत्त्वाकाङ्क्षा पनि उहाँले जङ्गलबाट ल्याएका, पोसेका, पालेका, आवश्यकताभन्दा बढी सिट संसदमा प्रदान गरेका माओवादीले उहाँलाई निराश बनाए, होइन। अब यो पार्टीको मजबुती र पार्टीको कमजोरीलाई एक चुनाव विशेषमा पाएको भोटबाट थाहा हुँदैन। म मान्दछु आज जुन भूमिका प्रतिपक्षले गर्नुपर्थ्यो, मुलुकलाई बाटो देखाउनु पर्थ्यो, कोरोना जो एउटा सिङ्गो देशका लागि सङ्कट हो, त्यो सङ्कटलाई अवसरका रूपमा लिनु पर्थ्यो। आर्थिक विकासका नाममा जुन हामी विनाश गर्दैछौँ र त्यसमा जुन बिपीसँग जुन सूत्र छन्, बिपीले पर्यावरणलाई जोड दिनुभएको छ। मैले अघि प्रतीक र बिम्बको कुरा गरेँ, हलो जोतेको उसको कुरा गरेँ। आज हलो जोत्नुपर्छ भन्ने छैन, तर त्यसको अर्थ के हो भने त पत्ता लगाउनुहोस् भने त्यसको अर्थ हो स्वावलम्बन, आत्मनिर्भरता भने मैले। त्यस्तै वृक्षारोपणको कार्यक्रम बिपीकै स्मृतिमा गर्थ्यौँ नि त। त्यत्रो पञ्चायत कालमा लाठी खाएर पनि गर्छौँ, त्यो कहाँ हरायो त भन्दा अहिले विश्वमा र नेपालमा 5वटा ज्वलन समस्या छन्। दलितको समस्या, महिलाको समस्या, जनजातिको राज्यमा सहभागिता, मधेसको भयङ्कर ठुलो असन्तोष, पर्यावरण, यिनी पनि आजका समस्याहरू र अनेकौँ किसिमको पहिचानका आन्दोलन। काङ्ग्रेस खोइ त्यसमा जोरदार ढङ्गले बोलेको मलाई भन्न लाज लाग्छ। त प्रजातान्त्रिक पार्टी भएको बेलामा मैले नै जोड गरेर अब काङ्ग्रेस बिउजेला बिउतेला पुरानै अवस्थामा काङ्ग्रेस आउला। एउटा कुरा कण्ठ पारेर याद राख्न भन्छु, फ्रेज अङ्ग्रेजीमा छ, ए विक इज ए लङ टाइम इन पोलिटिक्स। एक साता भनेको राजनीतिमा ठुलो समय हुन्छ। त्यो के अपना दल कि के अरे हिन्दुस्तानको पार्टी, आप पार्टी आकाशबाट झरे जस्तो अकस्मात झरेको होइन। काङ्ग्रेस किन बिउजिँदैन? काङ्ग्रेस अहिले पनि नेपालको जनजनमा छ। यदि नेपालको भविष्य छ भने काङ्ग्रेससँग छ। यदि काङ्ग्रेसले नेपाललाई नेतृत्व गर्न सकेन र काङ्ग्रेस छिन्न भिन्न हो भने नेपालको के हुन्छ भन्न सकिन्न। पशुपतिनाथ नै मालिक छन्। अहिले पनि बिपीले देखाएको बाटो, किशुनजीले गरेको त्याग, गणेशमान सिंहको साहसिकता, गिरिजाप्रसाद कोइरालाले आजीवन देखाउनु यो कर्मठता काङ्ग्रेस जन मात्रै होइन आम जनताले सम्झिराखेका छ। त्यसलाई आजका मितिमा हामीले व्याख्या गर्न सकेनौँ। हामीले त्यो छ नि एउटा श्राद्धमा बिरालो बाँध्ने भन्ने, मेरो बाजेले बिरालो बाँध्थे, तिमी पनि बाँध भन्यौ, बिरालो बाँध्ने अर्थ बिर्स्यौँ। त्यतिले पुगेन। कति राम्रो उखान छ नेपालमा। हामीले के गर्न थाल्यौँ, मेरो बाबुले घिउ खाएका थिए, मेरो हात सुङसुङ भन्न थाल्यौँ। अनि बिपीको नाम लिएको छ, गणेशमानको नाम लिएको छ।
त गणेश मानजीले गर्न खोजेको काम चाहिँ गरेका छैन। गणेश मानजीले भनेको होइन समानुपातिक लोकतन्त्र हुनुपर्छ, प्रजातन्त्र मात्रै भएर हुँदैन, एकपक्षीय गर्न हुँदैन, तिमीहरूले यसो गर उसो गर भन्दा गणेश मानजीलाई बाहुनवादको आरोप लगाएको होइन। किसिमजीले हरेक किसिमको भ्रष्टाचारको विरोध गरे होइन, त्यो गर्न छोड्यौँ, फोटो टाँगिदिएको छ। होइन, युवा पुस्तालाई काङ्ग्रेसले किन नेतृत्व दिँदैन? किन पुरानै पुस्ता किन हाबी हुन्छ? होइन, त्यो त सुन्नुहोस्, त्यो त यो कुरा तपाईँले पुरानो पुस्तालाई होइन युवालाई सोधे पनि हुन्छ। युवामा तगडा युवाहरू निस्किया छन्, ननिस्किया होइन, बोल्नुहरू पनि सिपालु छन्, पढाइ लेखा पनि छन्। युवाहरू अलिकति पद र सत्ताको फरक बुझिरहेका छैन। युवाहरूमा सत्ता कामना भएन, उनीहरूलाई जति जुन हिसाब पद अलग कुरो हो। तपाईँ सानो काङ्ग्रेसको चरित्रको घटना सुनाइन्छु है, मान्छेको नौलिँदा अप्ठ्यारो लाग्छ। त्यही पनि गिरिजाबाबु फारबिसगञ्जमा बस्नुहुन्थ्यो र पुरा हालिमुहाली हिन्दुस्तानमा बसेका काङ्ग्रेसको थियो। सुवर्णजी शिथिल भइसक्नु भएको थियो। अनि गिरिजाबाबुले फारबिसगञ्जमा बसी त्यो सत्य घटना बाँचेकै छन्। यसमा सरोकार राख्ने मान्छे एकजना व्यक्ति बाहेक अलि बद्री बस्नेत बाँचेकै हुनुहुन्छ, विनोद दर्जाल बाँचेकै हुनुहुन्छ, हरिहर बिरही राजेन्द्र बिरही बाँचेकै हुनुहुन्छ। ईश्वर मोरङका वरिष्ठ नेताहरू हुन्। बद्री बस्नेत त पूर्व सांसद पनि हो। एकदम असन्तोष भयो। गिरिजाबाबुले नोमिनेट गर्नुभएको पार्टी सभापति, अब हामी यसरी गिरिजाबाबुले नोमिनेट गरेको पजनी गरेको सब चिठी लेखेर दिएको सभापति हामी मान्दैनौँ भनेर मोरङ जिल्ला काङ्ग्रेसले विद्रोह गरौँ र सिङ्गो मोरङ जिल्ला काङ्ग्रेसले राजीनामा गरौँ। गिरिजाबाबु महामन्त्री गायत्री फारबिसगञ्ज जाएको बेलामा तपाईँले मनोनित गरेको पार्टी सभापति मान्दैनौँ, हामी नयाँ किसिमले सभापति छान्छौँ भनेर भनौँ। अनि त्यसको प्रतिनिधि बनाएर एकजना मान्छेलाई पठाइयो, जानुहोस् चिठी दिनुहोस् गिरिजाबाबुलाई। ती सम्बन्धित व्यक्ति समेतले राजीनामा दिएको, सम्बन्धित व्यक्तिले समेत चिठीमा दस्तखत गरेको तपाईँको मनोनित कुरो हामी मान्दैनौँ। ल ती व्यक्ति गए दिनलाई गिरिजाबाबुले भन्नुभयो ल राजीनामा स्वीकार भयो, तर अब नयाँ सभापति चाहियो नि, अब मनोनित गर्नु पऱ्यो, तिमीलाई नै मनोनित गरिदिन्छु। ती व्यक्ति हाँस्दै आए, पुरानो त हटो, मलाई नै मनोनित गर्नु हो। यसको तात्पर्य बुझ्नुहोस्। झगडा गर्ने आफूले पद पाए सही बिर्सिने। नेपाल विद्यार्थी सङ्घ स्वायत्त संस्था हुनुपर्छ, तरुण दल स्वायत्त संस्था हुनुपर्छ। काङ्ग्रेसमा टिकट बाँड्ने कमिटी छ, संसदीय समिति, संसद समितिमा क्लज बनाएर एउटा नियम बनाएर सबै निर्वाचित हुनुपर्छ भन्ने कुरो माग्दैनन्। संविधान काङ्ग्रेसको विधानमा समयमा चुनाव गराउने। कोरोना त 5 महिना भयो नि, अहिले त युवा पिँढी के हेरिराखेको थियो? तर युवा जब अस्ति चुनाव काङ्ग्रेस हारो, नाम लिन चाहन्न, मैले माथि पनि नाउँ लिन। अहिले सबै यो कुनै पुरानो मोरङको काङ्ग्रेसले मैले भनेको कुरा सुन्नु पनि मन हाँस्दै होला, यो त भएको हो भन्दा म स्वर्गीय भइसक्नु भएको छ जसले त्यो मनोनयन स्वीकार गर्नुभयो। मनोनयनका विरुद्ध राजीनामा गर्ने व्यक्तिले मनोनयन स्वीकार गर्नुभएको छ। त्यस्ता घटना केन्द्रीय पार्टीमा पनि भएका छन्। अब अहिले युवा पिँढीको पनि उत्साह छ, जोस छ, जाँगर छ, तर त्यसमा रणनीति पनि चाहिन्छ, कार्यनीति पनि। त्यसो शेरबहादुर देउवा नै सभापति हुनुपर्छ 14 महाधिवेशनमा। ज्योतिषीवाला कुरा नगर्नुहोस् न। पहिले त यस्ता ज्योतिषीको कुरा टुडी खेलमा सुगाले गर्थ्यो, अब त्यो सुगा पनि छैन। कुरो के भने तपाईँ युवा पिँढीको कुरा गर्नुभयो। युवा पिँढी कहाँ कमजोर भइरहेको छ भने युवा पिँढीले वस्तुस्थिति ठिकले बुझिरहेको छ। अहिले युवा पिँढीले सब कुरा बिर्सिएर बेलामा पार्टीको सम्मेलन महाधिवेशन गर्न बेलैमा तात्नु पर्दैन थियो। कोरोनामा आएर हुन्छ त्यो कुरा युवा पिँढीलाई मैले भने होइन, केन्द्र समितिमा पुरा उठेको होइन, त्यो भन्दैछु। मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा जसरी सरकार छ नि त, अहिले त कम्युनिस्टको दबदबा छ, कङ्ग्रेस कमजोर छ, फेरि पनि आगामी निर्वाचनमा कम्युनिस्टले नै बहुमत ल्याउने भनेर पनि तर्क वितर्क आइरहेछ, बहस चलिरहेछ। आगामी निर्वाचनमा त अहिले यस्तो स्थिति छ कि कुनै पनि हालतमा नेकपाको वर्तमान गठबन्धनले चुनाव जित्दैन। एउटा भविष्यवाणी गर्न सक्छु म, ढुक्क रहनुहोस् तपाईँ। अब यद्यपि भविष्यवाणी जहिले पनि खतरनाक हुन्छन्। किन भन्नुहुन्छ भने हरेक क्षेत्रमा यो सरकार दुर्भाग्यवश असल इरादाका बावजुद असफल भएको छ। त्यसको लागि म सरकारलाई अलिकति यो पनि भन्छु, सुविधा दिन्छु, शङ्काको सुविधा। अलिकति राज्य संरचना पनि हामीहरूको अत्यन्त कमजोर छ। बिचरा एउटा प्रधानमन्त्रीले के गर्ने भनिन तयार छु म, तर प्रश्न के छ विकल्प कसले लिन्छ? आउन सक्छ, कङ्ग्रेस चुनावमा जित्न सक्छ, पुरानै नीति लिएर पुरानै कार्यक्रमको लिएर काङ्ग्रेस आयो, सरकारमा गयो, त्यस्तै सत्ताको लागि छिनाझपटी गर्यो भने त्यो झन् दुर्भाग्यपूर्ण हुनेछ। त्यसमा केपी शर्मा ओलीले 5 वर्ष हाम्रो देशमा प्रधानमन्त्रीको रूपमा काम गर्ने मौका पाउनु भयो। त्यो भन्न सक्दिनँ। त्यो धेरै यो कुरा निर्भर गर्छ उनीहरूको पार्टीको अन्तर्द्वन्द्वमा, जुन हिसाबको अन्तर्द्वन्द्व उनीहरूका सहमति भइसक्यो नि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा।
त्यो त के छ भने सहमति, उहाँहरूको सहमति यति क्षणिक छ कि मलाई कता कता काङ्ग्रेसले पनि त्यो चरण देखिसकेका हो कि सहमति भयो भनेर गिरिजावर कृष्णजीले अङ्कमाल गरेर फोटो खिचाउनुहुन्थ्यो, तपाईँहरूले पनि फोटो छाप्नुहुन्थ्यो, 4 दिनपछि फेरि भएन भनिन्थ्यो। सहमति उहाँहरूको धेरै विश्वसनीय किन छैन भने उहाँहरूको व्यक्तिगत भावनाले सहमति र असहमति होइन। सहमति भन्ने कुरो, पार्टीभित्रको एकता भन्ने कुरो यान्त्रिक कुरा होइन। ओली र प्रचण्ड मिलेर सहमति हुँदैन, जो आज हुँदैछ। वामदेव मिलेर पनि हुँदैन। आधारभूत राजनैतिक कार्यपद्धतिमा परिवर्तन आउनुपर्छ, अनि मात्रै सहमति हुन्छ। राजनीतिक मार्क्सवादीले विश्वास गर्छन् कि कुनै पनि कुराको परिवर्तन व्यक्ति होइन परिस्थितिले गर्छ भनेर। सहमति असहमतिमा पुगेको जुन वस्तुगत कारणहरू छन् तिनलाई पार्टी नेतृत्वले सम्बोधन नगर्दासम्म यो सहमति तासको घर जस्तै हुन्छ, फु गर्ने बित्तिकै ढल्छ, बालुवाको दिवाल जस्तै हुन्छ, एकैछिन भत्किन्छ। म सहमतिको बारे विश्वास। त्यसो भए अब नेपाल भारत सम्बन्धमा केपी शर्मा ओलीको नेतृत्व सरकारसँग भारतले वार्ता गरेर सीमा विवाद समाधान होला? भारतको लक्षण के देखिँदैछ भने भारत र नेपालको हरेक मोर्चामा, प्रत्येक मोर्चामा वार्ता अवरुद्ध छैन। विकास निर्माणका अनेक योजना, अनेक काम गर्ने योजना, सञ्चारका अनेक सम्भावना भइरहेको छ। तर जसरी यिनै कुरा हामीले गर्दा गर्दै चीनले र भारतले रुसमा पुगेर त्यहाँका दुवै रक्षा मन्त्री भेट गरेर, त्यो दुवै परराष्ट्र मन्त्री भेट गरेर वार्ता गरेको समाचार त मलाई थाहा छ कि थाहा छैन? थाहा छ। त्यो भयो त अन्तर्राष्ट्रिय समाचार भएको छ। तर के देखिन्छ भने भारत र नेपालमा अहिले भारतले त्यसलाई ठिक भन्नुहोस्, बेठिक भन्नुहोस्, हटबाजिता भन्नुहोस्, बदमासी भन्नुहोस्, यो सीमाका बारेमा चाहिँ वर्तमान सरकारसित ओलीको सरकारसँग त्यो जुन टनकपुरको केस छ कुरा गर्न लाग्नु छैन। त्यो ठुलो अप्ठ्यारो छ। त्यो अप्ठ्यारो काला पानी फिर्ता आउँदैन म भन्न सक्दिनँ। त्यही पनि किन आउँदैन? सम्भावना छैन। किन आउँदैन? निश्चय एक दिन हिन्दुस्तानले बाध्य भएर त्यो दिनुपर्छ फिर्ता, यसमा कुनै शङ्का छैन। मैले एउटा शब्द भन्ने गरेको छु, मौन कूटनीति, अन्तर्राष्ट्रिय जनमत बनाएर फिर्ता लिन सकिन्छ। तर इन्डियालाई यस किसिमको यो बचकाना हाम्रो नेपालीमा उखान छ नि, नाङ्गलो ठटार हात्ती तर्साउने। एकजना मान्छे थियो, तपाईँलाई नाम सुन्नुभएको होला, विष्णुगुप्त चाणक्य भन्ने, कौटिल्य भन्ने। उनको सबभन्दा ठुलो किताब छ अर्थशास्त्र। प्रधानमन्त्री ओली र उहाँका विदेश मन्त्रीले थुप्रा किताब पढाएका छन्। ओलीको विद्युतबाट प्रभावित छु। तर उहाँले विष्णुगुप्त शर्मा कौटिल्यले लेखेको अर्थशास्त्र अझै पढ्ने भए हुनुभएको छैन। त्यहाँ विदेशसँग के सम्बन्ध राख्ने बारे भरेमा आखिरी 3 च्याप्टर 3 अध्यायमा छ। म तपाईँलाई अनुरोध गर्दछु पुस्तक तपाईँ मसँग लिएर मेरा तर्फबाट प्रधानमन्त्रीलाई उपहार दिनुहोस्। त्यहाँ के लेखिएको छ भने कुनै शक्तिशाली राष्ट्रसँग न्यु खोज्दा अन्डी लेखिएको छ। अन्डीको रुख लिएर हात्ती लखेटेर बान्छु जस्तो नगर्नु, राम्रो नेपालीमा भनिएको छ। हात्ती थप के। तर प्रधानमन्त्री मसँग भन्नुभएको छ, यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ, जसरी पनि मेरै कार्यकालमा म ती भूभागहरू फिर्ता ल्याउँछु। तपाईँको कार्यकाल छँदैछ अहिले बाँकी, प्रधानमन्त्रीको कार्यकाल तलमाथि होला, मेरो कार्यकाल तलमाथि होला, तपाईँको त कार्यकाल रहन्छ। मैले भने प्रधानमन्त्री ओलीका कार्यकालपछि ल्याउनु सक्नुहुन्न। उहाँले भन्नुभयो ल्याउँछु, 2 वर्षपछि प्रश्न तपाईँले फेरि गरे भइहाल्यो। मलाई पनि गर्नु, प्रधानमन्त्री ओलीलाई पनि गर्नु। फेरि मैले भनेको सुरु सम्झिनु होला, बाघको शिकार गर्न जाँदा स्यालको शिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ। यो नेपाली उखान हो। ओली उखानका विषयमा विदग्ध महापुरुष हुनुहुन्छ र नाङ्गलो ठट्टाएर हात्ती तर्सिन्न। संस्कृतमा भनेको छ, संस्कृत श्लोक छ चाणक्यले लेखा, अरण्डे आधारे अन्डी भन्ने हुन्छ, अन्डी थपाउनु छ, अन्डीको रूपबाट पात बसक्क जान्छ, उखुको लाम्ला लिएर बाघ र हात्ती तर्साउन जानु हुँदैन। त्यो भयङ्कर ठुलो कूटनैतिक भुल हामीले गरेको छौँ। देशभक्ति स्वागत योग्य छ, जमिन फर्काउनुपर्छ, तर बिना काम हामीले गलत ढङ्गबाट जमिन फिर्ता लिन्छ। 3 पटक क्रान्तिको नेतृत्व गरेको नेपाली कङ्ग्रेस आज अत्यन्त कमजोर छ। तपाईँले भन्नुभयो आगामी चुनावमा कङ्ग्रेस सफल हुन्छ भनेर। बाबा अत्यन्त कमजोर छ तपाईँ भन्दै हुनुहुन्छ, मैले भनेको छैन। जनतामा कङ्ग्रेसको पर्फर्मेन्स राम्रो छैन। आजको दिनमा प्रतिपक्षको भूमिकामा कङ्ग्रेस कमजोर छ, चुकेको छ, सम्झौताप्रस्त छ। तपाईँको कुरा यो काङ्ग्रेसका कमजोरी स्वीकार गर्न मलाई कुनै आपत्ति छैन, बारम्बार स्वीकार गर्छु। काङ्ग्रेसको नेतृत्व सबैलाई म बिपी कोइरालादेखि लिएर गगन थापासम्म मूल्याङ्कन गर्न तयार छु। तर मेरो मुखमा शब्द नहाल्नुहोस्। कुरो के हो भने चुनावको कुरा तपाईँ गर्दै हुनुहुन्छ। चुनाव कुनै समयमा यो भाजपा भन्ने पार्टी 2 सिटमा सिमेटिएको होइन, कुनै समय चौपट भएको होइन, काङ्ग्रेस फेरि फिर्ता आएको होइन।
त्यसोले यो आगामी चुनाव मैले जसरी हेर्दैछु, राष्ट्रिय परिस्थिति हेर्दैछु, अन्तर्राष्ट्रिय परिस्थिति हेर्दैछु, कोरोनाको ह्यान्डलिङ हेर्दैछु, देख्छु मलाई लाग्दछ कि यो वर्तमान सरकार नेकपा आगामी चुनाव राम्ररी हार्छ र काङ्ग्रेस जित्ने प्रबल सम्भावना हुन्छ। तर काङ्ग्रेस जित्ने प्रबल होइन, निश्चित सम्भावना हुँदाहुँदै पनि सुतेको बाघका मुखमा आफै हरिण आएर पस्दैन भन्ने सुन्नुभएको छ। न सुप्त सिंहस्य प्रवेशन्ती मुखे मृगा, हात पैर त चलाउनु पर्यो हजुर। थ्याङ्क यू सो मच प्रदीप गिरीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।